म आजको क्लासमा ह्युमन राइट्सको ऐतिहासिक विकासक्रम अनि त्यसपछि ह्युमन राइट्ससँग सम्बन्धित महत्त्वपूर्ण अन्तर्राष्ट्रिय कानुनहरू, त्यसलाई कार्यान्वयन गर्ने निकायहरू, अन्तर्राष्ट्रिय र क्षेत्रीय निकायहरू र पछिल्लो समयमा विकास भइरहेका केही मानवाधिकारसँग सम्बन्धित सिद्धान्तहरूको बारेमा एउटा परिचयात्मक क्लास आज लिनेछु भने भोलि केही टेक्निकल विषयहरूमा जस्तो शरणार्थीहरू भनेका के हुन्, ह्युम्यानिटेरियन इन्टरभेन्सन भन्नाले के बुझिन्छ, प्रोटेक्सन अफ एलियन्स अन्तर्गत के विषयहरू पर्छन् भन्ने भोलि टेक्निकल इस्युहरू म तपाईहरुलाई व्याख्या गर्नेछु। आज चाहिँ म मानवाधिकारको आधारभूत परिचयबाट यो क्लास सुरु गर्नेछु। तपाईहरुलाई केही प्रश्नहरू भएदेखि, कुनै कुरा सोध्न मन लागेदेखि मलाई हात उठाएर सोध्न सक्नुहुनेछ। म जति सक्दो ती प्रश्नहरूलाई प्रश्न पार्ने प्रयत्न गर्नेछु। मेरो बोली पछाडिसम्म सुनिएको छ? म कोसिस गर्नेछु। मैले मानवाधिकारको सुरु गर्दाखेरि एकछिन पछाडि हामी साइलेन्ट भयौँ भने मेरो भोल्युम पनि बढ्छ। मानवाधिकारको कुरा गर्दाखेरि यसको सबैभन्दा सुरुमा विकास बेलायत अर्थात् कमन ल सिस्टमबाट भएको हो, जहाँ हामीले म्याग्ना कार्टा, बिल अफ राइट्स भन्ने सुनेका छौँ। विशेष गरेर त्यहाँ कमनर्सहरू वा पार्लियामेन्टमा जाने मान्छेहरू र राजाको बीचमा जुन शक्ति सङ्घर्ष भयो, त्यो शक्ति सङ्घर्षको बेलामा राजाका अधिकारहरूलाई चुनौती दिने र उनको शक्तिलाई चुनौती दिने विभिन्न यहाँ अहिले हाम्रोमा भए जस्तै आन्दोलनहरू, सङ्घर्षहरू, प्रति सङ्घर्षहरूका बावजुद कहिले संसदले राजालाई सिध्याउने, कहिले राजाले संसदलाई सिध्याउने, कहिले चाहिँ राजाले आफ्ना अधिकारहरू लिने, कहिले राजालाई एकदम टाउकै चट्ट काटेर हटाइदिने सम्मका घटनाहरू भए। परिणामस्वरूप त्यहाँ एउटा यस्तो अन्तिममा पार्लियामेन्टले जित्यो र यस्तो अधिकारहरूको विकास गरियो जसलाई हामी म्याग्ना कार्टा भन्छौँ। 1215, अहिले 2014 हो होइन, 1215मै व्यक्तिहरूका अधिकारहरू सुप्रिम हुन्छन्। व्यक्तिका अधिकारहरू, उसको जीवनको अधिकार, बाँच्न पाउने अधिकार, समानताका अधिकारहरू, दासत्व विरुद्धका अधिकारहरूलाई कसैले पनि नियन्त्रण गर्न पाउँदैन भन्ने जस्ता मान्यताहरू स्थापना गरिए र म्याग्ना कार्टाले थप के व्यवस्था गर्यो भने कसैका अधिकारहरू उल्लङ्घन भयो भने त्यस्ता अधिकारहरू उल्लङ्घन भएपछि त्यस्ता व्यक्तिहरू अदालतमा जान पाउनुपर्छ, न्यायमा पहुँच पाउनुपर्छ, उनीहरूले उजुरी गर्ने ठाउँ पाउनुपर्छ भनेर स्वतन्त्र अदालतहरू, जो अहिले हामी इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर कुरा गर्छौँ, त्यस्ता इन्डिपेन्डेन्स अफ जुडिसियरी, एक्सेस टु जस्टिस जस्ता अवधारणाहरू त्यतिखेर विकास भए। क्रमशः त्यो विकासको क्रम यथावत रह्यो। समानताका लागि विभिन्न अरू सङ्घर्षहरू पनि भइरहे र त्यही सन्देश वास्तवमा मान्छेहरू बराबर हुन्छन्, शासकहरू धेरै हुँदैनन्, शासकहरूले सबै अवस्थामा मात्रै, त्यतिखेर चाहिँ राजा भनेको देउताको अर्थात् गड्स रिप्रेजेन्टेटिभ हो भन्ने मान्यता थियो। पूर्ण रूपमा त्यो मान्यता त चुनौती भएन, तर वास्तवमा त्यस्तो हुँदैन। मान्छेहरू सबै बराबर हुन्छन्, राजाले पनि आफ्नो नीति नियममा बस्नुपर्छ, राजाले पनि फेयर ट्रायल मान्नुपर्छ, निश्चित अधिकारहरूलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने मान्यताको विकास भयो। यही क्रम अरू युरोपियन कन्ट्रीहरूमा पनि विस्तारित हुँदै गयो। त्यो ढोका चाहिँ लगाउनुपर्छ कि जस्तो। यही क्रम अरू युरोपियन कन्ट्रीहरूमा पनि विस्तारित हुँदै गयो। समानताका कुराहरू उठ्दै गए, मान्छेका पहुँचका कुराहरू उठ्दै गए। जति समाजको विकास हुँदै गयो, तपाईहरुले युरोपियन सोसाइटीको समाजको विकासको क्रमलाई हेर्नुपर्छ। कतिखेर के अरे चाहिँ इन्डस्ट्रियल रिभोल्युसन भयो, जसलाई हामी ग्लोरियस रिभोल्युसन भन्छौँ। ग्लोरियस रिभोल्युसनले क्लासमा परिवर्तन लिएर आयो। मान्छेहरू भूमिमा आश्रित भएर आफ्नो श्रमको उपयोग गर्थे। ग्लोरियस रिभोल्युसन पछाडि भूमिमा आश्रित भएर गरिने श्रमहरू क्रमशः उद्योगहरूमा आश्रित भएर गर्न थाले। त्यसकारण भूमिदार किसानहरूकामा गर्ने मजदुरहरूले उठाउने मागहरू उद्योगमा काम गर्ने श्रमिकले उठाउने मागहरू भन्दा फरक भए। मजदुरहरूका मागहरूको आकार फरक भयो। त्यसकारण क्रमशः ट्रेड युनियन अधिकारहरूको विकास भयो होइन। त्यसकारण अधिकारको श्रृङ्खलाबद्ध विकासहरूको क्रममा हामीले के पाउँछौँ भनेदेखि फ्रेन्च रिभोल्युसन भयो। तपाईहरुले फ्रेन्च रिभोल्युसन युरोपमा सुन्नुभएको छ। 3टा महत्त्वपूर्ण सिद्धान्तहरू यसले के अरे चाहिँ प्रतिपादन गर्यो। तपाईहरुलाई थाहा होला ती: फेटर्निटी, इक्वालिटी र फ्रिडम होइन। फेटर्निटी, इक्वालिटी र फ्रिडम 3टा सिद्धान्तहरू अर्थात् भातृत्वको सिद्धान्त, समानताको सिद्धान्त र स्वतन्त्रताको सिद्धान्तको फ्रेन्च रिभोल्युसनले स्थापना गर्यो। त्यहाँ पनि राजा र कमनर्सहरूकै बीचको लडाईँ थियो।
ट्रेडर्सहरू विशेष गरेर फ्रान्समा सक्रिय थिए। ट्रेडर्सहरूले राजाले जे भनौँ त्यही हुँदैन भन्ने मान्यता राख्थे। लुइस 14 को इतिहास तपाईँहरूले सुन्नुभएको छ होइन? लुइस 14 को टाउको काटेर त्यहाँ पनि फ्याँके र एउटा के मान्यताको विकास गरे उनीहरूले भनेदेखि सम्पूर्ण मानवहरूको बीचमा भातृत्व हुन्छ, मान्छेहरू सब एक हुन्, बराबर हुन्। फेटर्निटी भनेको मान्छेहरू सबै बराबर हुन्, इक्वल हुन्, कोही मान्छे तल माथि भन्ने हुँदैन भन्ने सिद्धान्तको विकास गरियो भने सबै मान्छेहरू समान छन्, इक्वल छन्, वी अल आर इक्वल, देयरफोर वी निड इक्वल ट्रिटमेन्ट बाई द स्टेट भन्ने सिद्धान्तको विकास गरियो भने हाम्रा निश्चित स्वतन्त्रताहरू छन्। घुमफिर गर्न पाउने स्वतन्त्रता, व्यापार व्यवसाय गर्न पाउने स्वतन्त्रता। तपाईँहरूले के स्मरण गर्नुपर्छ भने फ्रेन्च रिभोल्युसन व्यापारीहरूले गरेको हो। ट्रेडर्सहरू त्यसमा संलग्न थिए। उनीहरूले चाहिँ ट्रेड, फ्रिडम फर ट्रेड, एक ठाउँबाट अर्को ठाउँमा व्यापार गर्न पाउने अधिकार, युरोपभरि जुन व्यापारको उनीहरूलाई राजाले रोक लगाएका थिए त्यो व्यापार महत्त्वपूर्ण हो भनेर बेसिक फ्रिडमहरू, इन्कम गर्न पाउने, प्रोफेसन गर्न पाउने, ट्रेड गर्न पाउने, बोल्न पाउने स्वतन्त्रता, आजका हामीले जुन आधारभूत यो हाम्रो संविधानको धारा 12 अन्तर्गतका स्वतन्त्रताका अधिकारहरू जुन अहिलेको संविधानमा छन् ती स्वतन्त्रताका अधिकारहरू त्यहाँबाट विकास भए। त्यही क्रममा तपाईँहरूले करिब लगभग त्यही अवधिमा अमेरिकाले विद्रोह गर्यो ब्रिटिस कोलोनीसँग विद्रोह गरेर पहिलो एउटा यस्तो राष्ट्र निस्क्यो जसले चाहिँ बेलायतको कोलोनीबाट मुक्त पायो, औपनिवेशको एउटा रूपबाट मुक्त पायो र अमेरिकन इन्डिपेन्डेन्स, डिक्लेरेसन अफ अमेरिकन इन्डिपेन्डेन्स घोषणा भयो। डिक्लेरेसन अफ अमेरिकन इन्डिपेन्डेन्सले अमेरिकन संविधानभित्र राख्ने केही आधारभूत सिद्धान्तहरूको विकास गर्यो, जस्तो मेग्ना कार्टाबाट आएका कुराहरू वा चाहिँ फ्रेन्च डिक्लेरेसन अफ मेन भन्ने थियो। मैले अघि फ्रेन्च रिभोल्युसनको कुरा गरेँ, त्यहाँ एउटा घोषणापत्र जारी गरिएको छ, त्यसलाई फ्रेन्च डिक्लेरेसन अफ मेन, MEN मेन भनिन्छ होइन हजुर? फ्रेन्च डिक्लेरेसन अफ मेन, MEN मेन। त्यसले चाहिँ त्यो फ्रेन्च डिक्लेरेसन अफ मेन मेग्ना कार्टाले गरेका आधारभूत कुराहरूलाई अमेरिकन डिक्लेरेसन अफ इन्डिपेन्डेन्सले पनि स्वीकार गर्यो र उनीहरूले के गरे भनेदेखि पपुलर विल सबै मान्छेहरूको एउटा चाहिँ पपुलर इच्छाबाट निर्वाचित सरकारलाई उनीहरूले महत्त्व दिए वा त्यसैको प्रतिबिम्ब अब चाहिँ अमेरिकन राष्ट्रपतिको खुल्ला निर्वाचनको प्रक्रिया, अर्थात् निर्वाचनको अधिकार, निर्वाचनमा सहभागी हुन पाउने अधिकार, भोट हाल्न पाउने अधिकार लगायतका आधारभूत फ्रेन्चाइज अर्थात् निर्वाचनसँग सम्बन्धित अधिकारहरूको उनीहरूले थप कन्ट्रिब्युसन गरे। त्योभन्दा अगाडि जीवनको अधिकार, स्वतन्त्रताको अधिकारसँग सम्बन्धित विषयहरू त थिँदै थिए। तपाईँहरूले यही क्रममा यदि संसारको इतिहास हेर्दै जानुभयो भने राइटहरूको, अधिकारहरूको कम्पाइलेसन हुँदै गयो। अमेरिकन डिक्लेरेसन अफ इन्डिपेन्डेन्सका प्रभावहरू त्यहाँको संविधानमा परे। न्यायालयको स्वतन्त्रताको अधिकार, इक्वालिटी बिफोर द ल, ड्यू प्रोसेस अफ ल, राइट टु लाइफ, राइट टु इक्वालिटी, राइट एगेन्स्ट एनी काइन्ड्स अफ डिस्क्रिमिनेसन, कुनै पनि प्रकारका भेदभाव विरुद्धको अधिकार जस्ता आधारभूत कुराहरू चाहिँ वास्तवमा त्यहाँभित्र समावेश गरिए। यदि तपाईँले हेर्दै जानुभयो भने अमेरिकन सोसाइटीमा त्यसलाई त पछि कालाहरूले के भने त्यो त गोराहरूको लागि मात्रै थियो नि, त्यो त वास्तवमा इक्वल्स एमङ द इक्वल्स, गोराहरू सबै गोराहरूको बिचमा चाहिँ इक्वल भन्ने थियो। कहाँ कालाहरूको इक्वलको कुरा हो भन्ने कुरो कसले उठाएपछि? मार्टिन लुथर किङले उठाए। त्यसकारण हामी कालाहरू त कहाँ पर्छौँ र त्यसमा स्टिल वी आर स्लेभ। त्यसकारण इक्वल यो चाहिँ नो डिस्क्रिमिनेसन भन्ने कालाहरूको लागि पनि हो, मान्छेहरूमा लागू हुनुपर्छ त्यो भन्ने कुरा चाहिँ मार्टिन लुथर किङहरूले उठाए, जसलाई के हामी भन्छौँ 1962 को कुरा हो। यो म त्यति जम्प गरेर अगाडि आइसकेँ। त्यसलाई उनीहरूले के अधिकारको आन्दोलन भने सिभिल लिबर्टिज मुभमेन्ट चलाए मार्टिन लुथर किङहरूले। तपाईँहरूले यदि स्मरण गर्नुभयो भने एकजना प्रसिद्ध महिला छिन्, मैले तिनको नाम बिर्सेँ, जसले चाहिँ सबभन्दा पहिला अमेरिकामा बसमा चढेर गोराहरू बस्ने ठाउँमा बस्ने हिम्मत गरिन्, रोजा पार्कर है, पहिलो हिम्मत गरिन् र त्यो बस आन्दोलनबाट त्यस पछाडि मार्टिन लुथर किङहरूले चलाएको आन्दोलन अगाडि बढ्यो र रेसियल डिस्क्रिमिनेसन, जातीय भेदभाव विरुद्धको एउटा ठुलो अभियान त्यतिखेर कन्ट्रिब्युसन भयो। तपाईँले अधिकारको अर्को पृष्ठभूमिमा हेर्नुभयो भनेदेखि सन् 1917 मा रसामा मजदुरहरूले क्रान्ति गरे। परिणामस्वरूप उनीहरूको क्रान्तिमा के कुरा उल्लेख थियो भनेदेखि नागरिक र राजनीतिक अधिकारहरू त छँदैछन्, तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू पनि वास्तवमा अधिकारहरूका अभिन्न अङ्गहरू हुन्। त्यसकारण मान्छेको आवासको अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको
आर्थिक सामाजिक सांस्कृतिक अधिकारका अभिन्न अधिकारहरू हुन्। जस्तो चाहिँ काम मजदुरहरूले काम पाउने अधिकार मात्रै होइन, काम पाइसके पछाडि काम गर्ने ठाउँभित्रका पनि अधिकारहरू हुन्छन्। स्वस्थ ठाउँमा काम गर्ने पाउने अधिकार, उचित ज्यालाको अधिकार, त्यस पछाडि आमाहरूलाई बच्चाहरू स्याहार सुसार गर्न दिने अधिकार लगायत आम रूपमा मजदुरहरूले पाउने अधिकारहरूको त्यहाँ कुरा उठ्यो भनेदेखि सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाका कुराहरू, बिरामी पर्दाखेरि राज्यले दिनुपर्ने, सुत्केरी हुँदा राज्यले चाहिँ दिनुपर्ने सुविधाहरू, ओल्ड एजमा गइसकेपछि दिनुपर्ने बेनिफिटहरू लगायत सोसियल सेक्युरिटीका होल एउटा चाहिँ मान्छेको अधिकार भनेको ऊ जतिखेरसम्म हट्टाकट्टा छ काम गर्न पाउँछ त्यतिखेर मात्रै होइन, ऊ बुढो भइसके पछाडि वा बालक हुँदाखेरि पनि उसका अधिकारहरूको संरक्षण गरिनुपर्छ भन्ने मान्यताहरूको विकास भयो। अर्थात् रसियन रिभोल्युसनले के गर्यो भनेदेखि अर्कै सेटका अधिकारहरू, आर्थिक सामाजिक र मजदुरसँग सम्बन्धित अधिकारहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा विकास गर्यो। यो क्रम बढ्दै थियो। बीचमा चाहिँ ऐतिहासिक रूपमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धहरू भए। लिग अफ नेसन थियो। लिग अफ नेसन हुँदाखेरि वास्तवमा मानव अधिकारको बारेमा अन्तर्राष्ट्रिय रूपमा त्यसरी प्रश्नहरू उठेका थिएनन्। लिग अफ नेसन फेल भयो। लिग अफ नेसन फेल भइसके पछाडि दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धको बेलामा व्यापक रूपमा जनधनको नोक्सान भयो। मान्छेहरू हजारौंको संख्यामा होइन, लाखौंको संख्यामा होइन, करोडौंको संख्यामा मान्छेहरू मारिए। अङ्गभङ्ग हुने, दुःखमा जाने होइन, मान्छेहरूलाई एउटा जातको आधारमा होइन, यो चाहिँ एउरी हो वा यो काला हो भनेर जातको आधारमा मान्छेहरूलाई चाहिँ ग्यास च्याम्बरहरूमा हालिने, भोकै मान्छेहरूलाई मारिने, देश निकाला गरिने, यातना दिने, मान्छेलाई प्रिजनमै राखेर एकदम चाहिँ माल न्युट्रिसन भन्छ होइन, माल न्युट्रिसन खाद्यान्न नदिकन मार्ने लगायतका अति ज्यादतीपूर्ण वास्तवमा अधिकारहरूको उल्लङ्घन भयो। जो अधिकारहरूलाई वास्तवमा जेनोसाइड, कुनै एउटा जातिलाई सखाप पार्ने, यहुदीहरूलाई सखाप पार्ने भन्ने उद्देश्यका साथ अधिकारहरूको उल्लङ्घन गरियो भनेदेखि युद्धमा समातिएका मान्छेहरूलाई हात उठाइसकेर घाइते भइसकेका मान्छेलाई पनि लाइन लगाएर मारियो होइन, जसलाई हामी युद्ध अपराधको रूपमा भन्छौँ। प्रिजन थुनामा राखिएका मान्छेहरू, नियन्त्रणमा राखिएका मान्छेहरू बेपत्ता भए, मान्छेलाई त्यही प्रिजनभित्रै चाहिँ यातना दिएर मारियो, जसलाई हामी क्राइम एगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराधहरू भन्छौँ होइन। कतिपय अल्पसंख्यक समुदायका मान्छेहरूलाई जबरजस्ती परिवार नियोजन गर्न लगाएर तिनीहरूका शाखा सन्तान सिद्ध्याउने अभियानहरू सञ्चालन गरियो। वास्तवमा यस्ता गम्भीर प्रकृतिका अधिकारहरूको उल्लङ्घन अन्तर्राष्ट्रिय समुदायले गम्भीर रूपमा नजिकबाट हेरिरहेको थियो। त्यतिखेर दोस्रो विश्वयुद्धमा दुईटा पक्षहरू लडाईँमा थिए, एक्सिस र अलाइज। अलाइड फोर्सेसहरू भनेको अहिले अमेरिकन, चाइनिजहरू जो P5 कन्ट्रीमा छन् युएनको। तपाईँले P5 बुझ्नुहुन्छ? संयुक्त राष्ट्र संघको सुरक्षा परिषदका 5 वटा प्रमुख देशहरू होइन, अर्थात् अमेरिका, रूस, फ्रान्स, बेलायत र चीन। P5 कन्ट्रीहरू चाहिँ अलाइड फोर्सेसतिर थिए भनेदेखि जर्मनी, इटाली अनि त्यस पछाडि जापान लगायतका देशहरू एक्सिस फोर्सहरूमा थिए। लडाईँ भयो र अलाइड फोर्सेसले जिते र अलाइड फोर्सेसहरूले हिटलर लगायत हिटलरसँग सम्बन्धित मान्छेहरूलाई जापान र जर्मनीमा न्युरेम्बर्ग ट्रायल र टोकियो ट्रायल भनेर त्यस्ता गम्भीर अपराध गर्ने मान्छेलाई कारबाही पनि गरे। वास्तवमा त्यस्तो कारबाहीको आधार भनेको न्युरेम्बर्ग ट्रायल र टोकियो ट्रायल भनेको अन्तर्राष्ट्रिय फौजदारी कानूनको विकासको आधारशिला बन्यो। आज त्यही विकास हुँदै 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 गएर के बनेको छ? अन्तर्राष्ट्रिय फौजदारी अदालत, इन्टरनेसनल क्रिमिनल कोर्ट बनेको छ, जसको आधारभूत कानूनको रूपमा हामीले रोम विधान, रोम स्ट्याच्युटलाई लिन्छौँ। रोम स्ट्याच्युट चाहिँ त्यसकै क्रमशः विकास हुँदै अहिले त्यो ठाउँमा पुगेको छ भनेदेखि त्यस पछाडि विभिन्न फोरमहरूमा मानव अधिकारको बारेमा कुराहरू चल्न थाले। वास्तवमा संयुक्त राष्ट्र संघको स्थापनाका कुराहरू चले। संयुक्त राष्ट्र संघको चार्टर कहिले आयो होइन, चार्टर भित्रै मानव अधिकारका कुराहरू उठे। समानताका कुराहरू, लिबर्टीका कुराहरू, मानव अधिकारको संरक्षणका कुराहरू, आर्थिक सामाजिक सांस्कृतिक अधिकारका कुराहरू चार्टर युएनको फाउन्डिङ डकुमेन्टमै यदि तपाईहरुले धारा 55 हेर्नुभयो भने युएन चार्टरको धारा त्यसको प्रस्तावनामा हेर्नुहोस् र धारा 55 मा हेर्नुहोस्, त्यहाँ मानव अधिकारका कुराहरू उल्लेख गरिए। जतिखेर चार्टर बन्यो त्यतिखेर वास्तवमा मानव अधिकारका बारेमा भर्खर छलफल हुन सुरु गरेको थियो। विशेष गरेर अमेरिकामा काम गर्ने महत्त्वपूर्ण अन्तर्राष्ट्रिय संघ संस्थाहरूले यसमा भूमिका खेले। कसरी वर्ल्ड शिफ्ट भयो? अधिकारहरूको जननीको रूपमा बेलायत थियो, त्यसले सृजना गरेका अधिकारहरू संसारभरि विकास भएर गए। तर संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदाखेरि अमेरिकामा काम गर्ने महत्त्वपूर्ण गैर राज्य अर्थात्
नन गभर्मेन्टल अर्गनाइजेसनहरूले भूमिका खेले। त्यसमा एकजना महत्त्वपूर्ण मान्छे भनेको त्यतिखेर राष्ट्रपति अमेरिकामा को हुनुहुन्थ्यो, रुजवेल्ट हुनुहुन्थ्यो कि उहाँको वाइफको नाम के रुजवेल्ट हो, एलिनियर समथिङ चाहिँ रुजवेल्टले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँले चाहिँ अधिकारहरूको कुराहरू संयुक्त राष्ट्रसङ्घभित्र पर्नुपर्छ, त्यसलाई सम्बोधन गरिनुपर्छ भनेर एउटा अभियान क्याम्पेन चलाउनुभयो। केही अधिकारका कुराहरू त्यति साह्रो विकास हुन सकेन, त्यहाँभित्र प्रेसरहरू विकास भइरहे, सम्पूर्ण रूपमा सबै कुराहरूलाई उल्लेख गर्न सकिएन। तर केही त्यसको बिउहरू चाहिँ चार्टरभित्र धारा 55 लगायतका कुराहरू, प्रस्तावना लगायतका कुराहरू परे। तर वास्तवमा मानव अधिकारको त्यो दोस्रो विश्वयुद्धले सृजना गरेको विभत्स अवस्थालाई एड्रेस गर्नको लागि अब देशहरूमा भएका राष्ट्रिय सिस्टमहरूले मात्रै हल गर्न सक्दैन। संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय सिस्टम प्रभावकारी हुनुपर्छ। त्यसकारण अन्तर्राष्ट्रिय स्तरमै मानव अधिकार के हुन् भनेर परिभाषा गरिने एउटा इन्टरनेसनल लको विकास हुनुपर्छ, अधिकारहरूको परिभाषा गर्ने एउटा दस्तावेजको विकास हुनुपर्छ भन्ने मान्यता अगाडि सारियो र ऱ्यापिडली संयुक्त राष्ट्रसङ्घको चार्टर घोषणा भइसके पछाडि मानव अधिकारको बारेमा छलफल गर्नको लागि गैर राज्य स्तरमा नन गभर्मेन्टल सेक्टरमा कन्फरेन्सहरू भए, बैठकहरू, छलफलहरू भए, संयुक्त राष्ट्रसङ्घभित्र छलफलहरू भयो र के को घोषणा गरियो? विश्वव्यापी घोषणा, मानव अधिकारको विश्वव्यापी घोषणा 1948 घोषणा गरियो। पहिलो दस्तावेज थियो जसले चाहिँ संसारभरि लागू हुने गरी जो संयुक्त राष्ट्रसङ्घको सदस्य हुन्छौ तिमीले पहिला चार्टरलाई चाहिँ अनुमोदन गर्नुपर्छ। चार्टर सँगसँगै अनुच्छेदमा आएर एनेक्समा राखेर यसलाई गर्नुपर्छ। मानव अधिकार यो अनिवार्य शर्त हो र यसलाई अनुमोदन मात्रै गर्ने होइन, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स 1948 लाई अनुमोदन मात्रै गर्ने होइन, तिमीले तिम्रो देशमा कार्यान्वयन गरेको प्रमाण पनि संयुक्त राष्ट्रसङ्घको महासभामा पेश गर्नुपर्छ। इकोनोमिक सोसियल काउन्सिल भन्ने छ संयुक्त राष्ट्रसङ्घको, त्यसमा पेश गर्नुपर्छ भन्ने मान्यता विकास गरियो र जसले चार्टर रेटिफाई गर्छ त्यसले विश्वव्यापी घोषणापत्र पनि रेटिफाई गर्नुपर्छ भन्ने प्री कन्डिसन राखियो। परिणामस्वरूप नेपाल कहिले बन्यो पार्टी? 1955 मा बन्यो। नेपालमा नागरिक अधिकार ऐन कहिले आयो? 2012 भनेको अङ्ग्रेजीमा कन्भर्ट गर्दा त्यही 1955 हो। हामीले पनि राष्ट्रिय रूपमा कार्यान्वयन गर्नु पर्थ्यो। त्यो कार्यान्वयन गर्नको लागि हामीले नागरिक अधिकार, अहिले पनि त्यो कार्यान्वयनमा छ, प्रचलनमा छ नागरिक अधिकार ऐन 2012 1955 हो त्यो। हामीले पनि राष्ट्रिय रूपमा गर्यौं किनभने त्यतिखेर हाम्रो देशमा संविधानमा क्राइसिस थियो। 2004 सालको संविधान सकिसकेको थियो, 7 सालको लागू भइसकेको थिएन, 15 सालको संविधान आएको थिएन, 7 सालको संविधान बनिसकेको हुनाले त्यहाँभित्र राखिएन, छुट्टै ऐन बनाएर हामीले कार्यान्वयन गर्यौं भनेर राखियो। अब हामीले यहाँ के हेर्नुपर्ने छ भनेदेखि यो घोषणापत्र थियो। तपाईहरु अन्तर्राष्ट्रिय कानूनका विद्यार्थी पनि हुनुहुन्छ। अन्तर्राष्ट्रिय कानूनमा घोषणापत्रलाई के भनिन्छ? यो बाइन्डिङ हुन्छ कि नन बाइन्डिङ हुन्छ? त्यसकारण तर संयुक्त राष्ट्रसङ्घको चार्टर रेटिफाई गर्ने बित्तिकै यो पनि गर्नुपर्छ भन्ने शर्त त थियो हैन? तर त्यो शर्त सँगसँगै नन बाइन्डिङ प्रकृतिको डिक्लेरेसनलाई पनि एज अ पार्ट अफ दि इन्टरनेसनल लको रूपमा स्थापना गरियो। क्रमशः के रूपमा मानियो भनेदेखि यो डिक्लेरेसन हो, डिक्लेरेसन आफैमा बाइन्डिङ हुँदैन, तर डिक्लेरेसन भित्र जति अधिकारहरू छन् ती चाहिँ बाइन्डिङ हुन्छन् भन्ने कन्सेप्ट विकास गरियो। डिक्लेरेसन भित्र जति अधिकारहरू छन् नि, किनभने ती चाहिँ संसारभरिका देशहरूले एक्सेप्ट गरिसकेका प्रिन्सिपलहरू। यदि तपाईहरुले युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स हेर्नुभयो भने त्यसको आर्टिकल 1 देखि 12 सम्म सिभिल एन्ड पोलिटिकल राइट्स, नागरिक तथा राजनीतिक प्रकृतिका अधिकारहरू छन्। बाँकी अरू अधिकारहरू इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट्स र डेभलपमेन्ट राइट्ससँग सम्बन्धित छन्। त्यतिखेर मैले बताएँ दुवै प्रकृतिका अधिकारहरूको बारेमा संसारमा विकास भएको थियो। संयुक्त राष्ट्रसङ्घभित्र अलाइड 5 कन्ट्रिजहरू वा P5 कन्ट्रिजहरूभित्र पनि पोलिटिकल आइडियोलोजी फरक थियो। एउटा क्यापिटलिस्ट कन्ट्री थियो, एउटा सोशलिस्ट कन्ट्री थियो। रसियाले सोशलिस्ट कन्ट्रीको रिप्रेजेन्ट गर्थ्यो। कुनै पनि इन्टरनेसनल लको डेभलपमेन्टमा उसले आफ्ना मान्यताहरू राख्न चाहन्थ्यो जो रसियन रिभोल्युसनले प्रडक्ट गरेको थियो। त्यसकारण उनीहरूले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू युनिभर्सल डिक्लेरेसनको पार्टको रूपमा राखे र नागरिक र राजनीतिक अधिकारलाई समग्र रूपमा एउटै अधिकारको सेटमा विकास गर्न उनीहरूले मद्दत गरेर के भने भनेदेखि डिक्लेरेसन आफैमा बाइन्डिङ होइन, तर डिक्लेरेसन भित्र उल्लेख गरिएका अधिकारहरू चाहिँ बाइन्डिङ हुन्, किनभने हामी संसारका सबै देशहरूले यसलाई स्वीकार गरेका छौं। यसलाई हामी स्टेट प्र्याक्टिस भन्छौं। इफ देयर इज अ ह्युज स्टेट प्र्याक्टिस टु रेस्पेक्ट सर्टेन नर्म्स एन्ड भ्यालुज, द्याट बिकम्स कस्टमरी इन्टरनेसनल ल। तपाईहरु अन्तर्राष्ट्रिय कानूनको विद्यार्थी हुन्छ, कस्टमरी इन्टरनेसनल लको विकास कसरी हुन्छ?
कि त कन्ट्रीले टाइम इमेमोरियल सिन्स टाइम इमेमोरियल अविस्मरणीय समयदेखि त्यो कुरालाई प्र्याक्टिस गरेको हुनुपर्छ। कहिलेदेखि आएको थाहा हुँदैन, हिस्टोरिकल मेमोरी थाहा हुँदैन। राज्यहरूले त्यसलाई चाहिँ एक्सर्साइज गरिरहेका छन् भने त्यो कस्टमरी ल हुन्छ भने। अर्को चाहिँ स्टेट प्र्याक्टिसहरू, वाइड नम्बर अफ स्टेट्सहरूले कुनै कुरालाई स्वीकार गरे र यो हामी मान्छौँ भने त्यतिखेर त्यो चाहिँ कस्टमरी लमा कन्भर्ट हुन्छ। त्यसकारण युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स भित्रका अधिकारहरूलाई कस्टमरी लको रूपमा चाहिँ एक्सेप्ट गरियो। त्यसकारण अब ट्रिटी कस्तो छ भन्दाखेरि नन बाइन्डिङ प्रकृतिको छ। नन बाइन्डिङ प्रकृतिको ट्रिटीलाई त कार्यान्वयन गर्न सकिँदैन। त्यसभित्रका अधिकारहरू चाहिँ हुन् भनेर तिमी आफ्नो देशमा कार्यान्वयन गर भनेर राष्ट्रिय सिस्टमलाई मात्रै डेभलप गरेर भएन। एउटा राष्ट्रलाई भनौँ, एउटा राष्ट्र डिक्टेटोरियल हुन्छ, माइनोरिटीको चाहिँ संरक्षण गर्दैन, आफ्नो भित्रमा विभेद गर्छ, रेसियल डिस्क्रिमिनेसन गर्छ, इकोनोमिक सोसियल कल्चर राइट्सहरू दिँदैन, सिभिल एन्ड पोलिटिकल राइट्सहरू दिँदैन, फ्रिडम अफ एक्सप्रेसन दिँदैन। कसरी त्यसलाई चाहिँ युएनले चाहिँ कानुनको आधार बेगर गभर्न गर्न सक्छ त भन्ने प्रश्नहरू उठे र परिणामस्वरूप युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स भित्र भएका टू सेट्स अफ राइट्स, सिभिल एन्ड पोलिटिकल राइट्स र इकोनोमिक सोसियल कल्चर राइट्सलाई फरक फरक सन्धि बनाउनुपर्छ भन्ने मान्यताको विकास भयो र त्यो मान्यता अन्तर्गत सिभिल एन्ड कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स, इन्टरनेसनल कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स 1966 संयुक्त राष्ट्रसङ्घ कहिले बन्यो? 66 मा गएर मात्रै। अनि युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स कहिले बन्यो? 48 मा बन्यो होइन। 66 मा गएर मात्रै वास्तवमा चाहिँ इन्टरनेसनल कोभेनेन्ट अन सिभिल एन्ड पोलिटिकल राइट्स र इन्टरनेसनल कोभेनेन्ट अन इकोनोमिक सोसियल कल्चर राइट्स बने। दुईटा छुट्टा छुट्टै अधिकारहरू। यति लामा डिस्कसनहरू भए, यति लेन्दी डिस्कसनहरू भए, एउटै कन्भेन्सन बनाउने कि दुईटा कन्भेन्सन बनाउने कि दुईटा कन्भेन्सनलाई कसरी एक्सेप्ट गर्ने। वेस्टर्न कन्ट्रिजहरूले के भने भनेदेखि इकोनोमिक सोसियल कल्चर राइट्सहरू त यिनीहरू पोलिटिकल सब्जेक्टका विषयहरू हुन्। जुन पार्टीले जित्छ त्यो पार्टीले आफ्नो इकोनोमिक पोलिसी जस्तो बनाउँछ त्यसले कार्यान्वयन गर्ने हो। त्यसकारण यसलाई अधिकारको रूपमा मान्नु हुँदैन भने सोशलिस्ट कन्ट्रीहरूले सिभिल एन्ड पोलिटिकल राइट्स भनेको त आफ्नो सोभरेन राइट्स भित्रको कुराहरू हुन्। सोभरेन राइट्सले आफ्नो अधिकार जस्तो दिन सक्छ यो अरूले उठाउने विषय होइन भने यो डिबेटका बावजुद एउटा सहमतिमा पुग्यो र त्यो सहमतिमा पुगेर के मान्यताको विकास गरियो भने सिभिल एन्ड पोलिटिकल राइट्सको छुट्टै कोभेनेन्ट बनाउने, इकोनोमिक सोसियल कल्चर राइट्सको छुट्टै कोभेनेन्ट बनाउने र त्यसलाई कार्यान्वयन गर्ने निकायहरू पनि बनाउने। जसलाई चाहिँ हामी ह्युमन राइट्स कमिटी अर्थात् चाहिँ इकोनोमिक सोसियल कल्चर राइट्स कमिटी भनेर भन्छौँ, ती कमिटीहरू बनाउने भन्ने मान्यताको विकास गरियो र 1966 मा तिनीहरूलाई तयारी गरियो र जारी गरियो। लागू कहिलेदेखि भयो? ती दुईटा कोभेनेन्टहरू लागू कहिलेदेखि भए भन्दा 1976 आफ्टर 11 इयर्स, करिब 11 वर्ष पछाडि मात्रै ती ट्रिटीहरू लागू कार्यान्वयनमा आए। अब ती ट्रिटीहरू अन्तर्राष्ट्रिय कानुनमा हामीले ट्रिटी भन्नाले के बुझ्छौँ भने जुन देशले अनुमोदन गर्छ त्यो देशलाई बाइन्डिङ अब्लिगेसन हुन्छ। यदि तपाईहरु यहाँ अन्तर्राष्ट्रिय कानुनको सामान्य जानकारी राख्ने विद्यार्थीहरू हुनुहुन्छ भने भियना कन्भेन्सन अन ल अफ ट्रिटिज VCLT 1969 यदि त्यसको आर्टिकल 26 र 27 हेर्नुभयो भने त्यसले के भन्छ भने यदि कुनै देशहरूले सन्धिमा हस्ताक्षर गरे, अनुमोदन गरे भने त्यो सन्धिको भावना बमोजिम इन अ गुड फेथ, प्याक्टा प्रिन्सिपल अफ प्याक्टा सुन्टा सर्भेन्डा भन्ने तपाईले पढ्नु भएको छ। अकर्डिङ टु द प्रिन्सिपल अफ गुड फेथ त्यो ट्रिटीलाई जुन स्पिरिटमा त्यो सम्बन्धित देशले अनुमोदन गरेको त्यही स्पिरिटमा आफ्नो देशमा कार्यान्वयन गर्नुपर्छ र त्यसरी कार्यान्वयन गर्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरूलाई राष्ट्रिय कानुनभन्दा माथिल्लो स्तरको मान्यता दिनुपर्छ। इफ एनी ल कन्ट्राडिक्ट्स, इफ एनी डोमेस्टिक ल or municipal law contradicts with the international law should be given the priority भन्ने मान्यताका आधारमा ट्रिटीहरू चाहिँ वास्तवमा बाइन्डिङ नेचरका हुन्छन्। यो संसारभरिको मानवाधिकार कानुनमा मात्रै होइन, इन्टरनेसनल लका सबै ट्रिटीहरूमा लाग्ने प्रिन्सिपल हो यो। त्यो प्रिन्सिपल अन्तर्गत चाहिँ वास्तवमा ट्रिटीहरूले सुपेरियर अधिकारहरू पाए। पहिलोचोटि दुईटा थीमका अधिकारहरू सिभिल एन्ड पोलिटिकल राइट्स र इकोनोमिक सोसियल कल्चर राइट्सका ट्रिटीहरूको निर्माण भयो र देशहरूले क्रमशः ती अधिकारहरूलाई आफ्नो राष्ट्रिय कानुनमा कार्यान्वयन गर्ने प्रयत्न गरे र उनीहरूले के कमिटमेन्ट गरे भने यी सन्धिमा भएका अधिकारहरू हामी प्रभावकारी रूपमा हाम्रो देशमा कार्यान्वयन गर्छौं। यदि प्रभावकारी रूपमा हामीले कार्यान्वयन गर्न सकेनौं र हाम्रो राष्ट्रिय न्यायिक प्रणाली, नेशनल जुडिशियल सिस्टम अर्थात् सर्वोच्च अदालत सम्मले यो सन्धिमा उल्लेख गरेका अधिकारहरूको उचित प्रोटेक्सन गर्न सकेन भनेदेखि हामी हाम्रा देशका सिटिजनहरूलाई इन्टरनेसनल फोरममा न्याय माग्न आउनको लागि अनुमति दिन्छौं। सो यदि
सिभिल एन्ड पोलिटिकल राइट्स अन्तर्गतको यातना विरुद्धको अधिकारमा नेपालको सर्वोच्च अदालतले मानिलिनुहोस् कसैलाई न्याय दिन सकेन र व्यक्तिले इन्जस्टिस फिल गर्यो भने कहाँ हाल्ने भयो? होइन, ह्युमन राइट्स कमिटी, त्यही ट्रिटी अन्तर्गतको ह्युमन राइट कमिटीमा उजुरी हाल्न सक्ने भयो। इन्डिभिजुअल कम्युनिकेसनहरू, व्यक्तिले इन्डिभिजुअल कम्युनिकेसनहरू गर्न सक्ने चाहिँ क्षेत्राधिकार प्रदान गरियो। सामान्यतया अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु के हो? सामान्यतया स्टेट, राज्य हो। जेनरली अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु के हो? इज स्टेट, राज्य हो। अन्तर्राष्ट्रिय कानुनले राज्यलाई आफ्नो विषयवस्तुको आधारभूत केन्द्र बनाउँछ। तर ह्युमन राइट्स माध्यमहरूले, ह्युमन राइट्सका ट्रिटीहरूले यो कन्सेप्टले के लिएर आयो भने व्यक्तिहरू पनि अन्तर्राष्ट्रिय कानुनका विषयहरू हुन सक्छन् भन्ने एउटा अपवादको प्रवेश गरायो। र तिमी आफ्नो देशभित्रको न्यायिक प्रणालीमा प्रभावकारी न्याय प्राप्त गर्न सकेनौ भने सम्बन्धित सन्धिले स्थापना गरेको ट्रिटी मेकानिजम, सिभिल एन्ड पोलिटिकल राइट्स अन्तर्गत स्थापना भएको ह्युमन राइट्स कमिटीमा तिमी उजुरी हाल्न सक्छौ, इन्डिभिजुअल कम्युनिकेसन गर्न सक्छौ। र 18 जना भएको एउटा त्यसको चाहिँ एक्सपर्ट टिम हुन्छ। त्यो एक्सपर्ट टिमले तिम्रो रिभ्यू के अरे पिटिसनलाई, कम्युनिकेसनलाई मूल्याङ्कन गर्छ र त्यो मूल्याङ्कन गरिसकेपछि तिम्रो देशलाई आदेश दिन्छ यस्तो यस्तो अधिकार उल्लङ्घन भएको निवेदन प्राप्त भयो, त्यो अधिकारको उल्लङ्घन सम्बन्धमा के भएको हामीलाई जानकारी दिनु र त्यो प्रभावकारी कार्यान्वयन गर्नु। के को आधारमा भन्दा नेपालले त यातना विरुद्ध यातना दिन पाइँदैन, यातना अपराध हो भनेर त्यो ट्रिटी अन्तर्गत अनुमोदन गरिसकेको छ नि। त्यसकारण यातना दिएर पनि हाम्रो सर्वोच्च अदालतसम्म पुग्दाखेरि पनि उपचार प्राप्त गर्न सकेन भने अन्तर्राष्ट्रिय क्षेत्राधिकार लागू हुन्छ। त्यसकारण इन सर्टेन कन्डिसन्स इभन इन्डिभिजुअल्स क्यान बी द सब्जेक्ट अफ इन्टरनेसनल ल। पहिलो प्राथमिकता के दियो? राष्ट्रिय स्तरमा दियो। तिमी आफ्नो अदालत न्यायिक प्रणालीलाई प्रयोग गर। जिल्ला अदालत जाऊ, पुनरावेदन अदालत जाऊ, हाइकोर्टमा जाऊ, सर्वोच्च अदालत जाऊ। इफ यु आर अनेबल टु गेट जस्टिस फ्रम देयर, पहिलो आफ्नै सोभरिन कन्ट्रीबाटै ल्याऊ। बट इफ यु फेल यु कम टु इन्टरनेसनल मेकानिजम भन्ने मान्यताको विकास गरियो र व्यक्तिहरूलाई क्रमशः इन्टरनेसनल लको सब्जेक्ट रूपमा परिणत गरियो। त्यस्तै आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूमा पनि पहिला त्यस्तो कमिटी बनाइएन, सहमति हुन सकेन। सिभिल एन्ड पोलिटिकल राइट्सको दर्जामा सबै राष्ट्रहरू चाहिँ यसलाई इकोनोमिक, सोसियल, कल्चरल राइट्सलाई चाहिँ इक्वल स्ट्याटस दिन तयार भएनन्। पछि इकोनोमिक सोसियल काउन्सिलले, युएनको इकोनोमिक सोसियल काउन्सिलको छुट्टै रिसोल्युसनबाट इकोनोमिक सोसियल कल्चर राइट्स कमिटी स्थापना भएको, इन्डिभिजुअल कम्युनिकेसन लाने पछि मात्रै स्थापना भएको। त्यसको पछाडिको मान्यता के थियो भने पश्चिमा देशहरूले के भने भनेदेखि उनीहरूको सोसियल सेक्युरिटी सिस्टम, हाउसिङ, हेल्थ, सेनिटेसन होइन लगायतका आधारभूत सिद्धान्तहरू, आधारभूत कुराहरू उनीहरूले पश्चिमा देशहरूले युद्ध हुँदाहुँदै पनि धेरै विकास गरिसकेका थिए। र उनीहरूले के भन्यो भने हाम्रो सोसियल सिस्टम फरक छ, डेभलपिङ कन्ट्रीको सोसियल सिस्टम फरक छ। इन्टरनेसनल ट्रिटी बनायो भनेदेखि त हामीले कटाएर हाम्रो देशलाई, हाम्रो देशका अधिकार चाहिँ रिसोर्सेसहरू डेभलपिङ कन्ट्रीलाई दिने हो र? हामी कसरी दिन सक्छौँ? हामी हाम्रै जनतालाई सेटिस्फाई गर्नुपर्छ। सोभरिन राष्ट्र भइसकेपछि हाम्रो सोभरिन राष्ट्रका सिटिजनलाई पनि त्यही अनुसारको ट्रिटी गर्नुपर्छ। त्यसमा हाम्रा रिसोर्सेसहरू दिन तयार छैनौँ भन्ने उनीहरूले मान्यता विकास गरे र त्यो मान्यतामा अडिक रहेर अन्तिममा के कुरामा सहमति भयो भने आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू आर इक्वल, सबै बराबरी नै छन्। तर जुन देशले ती अधिकारहरू म संरक्षण गर्छु भनेर अन्तर्राष्ट्रिय ट्रिटीको रेटिफिकेसन गर्छ, आफ्नो देशको रिसोर्सेसहरूको क्षमताको आधारमा, सुन्नुहोस् है, अकॉर्डिंग टू द रिसोर्सेस अवेलेबल टू दैट कंट्री, दोज राइट्स मस्ट बी प्रोटेक्टेड। त्यसकारण फ्रान्समा कस्तो दिने छ त्यस्तै खालको होइन, उसको रिसोर्सेस हाई छ, उसले त्यही अनुसार गर्छ। तर इन नेपाल when you give economic, social, and cultural rights, तिम्रो रिसोर्सेस जति छ त्यो भएको रिसोर्सेस चाहिँ इकोनोमिक, सोसियल, कल्चरल राइट्सको प्रोटेक्सनमा लगाउनै पर्छ। जसलाई के भन्छौँ हामी भने प्रोग्रेसिभ रियलाइजेसन, स्टेप बाई स्टेप। अहिले 1 वर्षमा यति गर, दोस्रो वर्षमा यति गर, यु क्यान नट रिग्रेस ब्याक, तिमी फर्किन सक्दैनौ। तर यु हेभ टु प्रोग्रेसिभली कन्ट्रिब्युट अन इकोनोमिक, शिक्षामा, स्वास्थ्यमा, सेनिटेसनमा, हाउसिङ, हेल्थमा लगायतका ठाउँहरूमा तिमीले क्रमशः सिस्टम बिल्ड गर्दै जानुपर्छ। र यु हेभ टु स्ट्रेन्थेन योर इकोनोमिक, सोसियल, कल्चर राइट्स प्रोटेक्सन, इन्भेस्टमेन्ट एन्ड इन्स्टिट्युसन भन्ने मान्यताको विकास गरियो। अब यहाँ एउटा कुरो के महत्त्वपूर्ण उठ्यो भनेदेखि केही विद्वानहरूले 1993 सम्म के मान्यता राखे भने अधिकारहरूका जेनेरेसन हुन्छन्। फर्स्ट जेनेरेसन सिभिल एन्ड पोलिटिकल राइट, सेकेन्ड जेनेरेसन इकोनोमिक, सोसियल, कल्चरल राइट्स, थर्ड जेनेरेसन सोलिडारिटी राइट अर्थात् राइट टु इन्भाइरोमेन्ट। कलेक्टिभली हुन्छ नि राइट टु इन्भाइरोमेन्ट भनेको मेरो
सडकमा धुवाँ खाएर हिँड्ने मेरो मात्रै हुँदैन नि, होइन, सबैको कलेक्टिभ हुन्छ नि, होइन। प्रोटेक्सन अफ इन्भाइरोमेन्ट भने कलेक्टिभ राइट्स हुन्, राइट टु डेभलपमेन्ट भनेका कलेक्टिभ राइट्सहरू हुन्। त्यसकारण कलेक्टिभ राइट्सहरूमा सोलिडारिटी हुन्छ, स्टेटको रेस्पोन्सिबिलिटी हुन्छ, थर्ड जेनेरेसन राइटहरू हुन् तिनीहरू, वा ग्रुप राइट्सहरू हुन् भन्ने मान्यताको विकास भयो। तर 1993 पछाडि त्यो मान्यतालाई मानिएन र के भनियो भने अल राइट्स आर इक्वल, इनएलिनेबल, छुट्याउन मिल्दैन, अनसेपरेबल, सबै राइट्सहरू बराबर हुन्, सबै राइट्सहरूलाई इक्वली ट्रिट गर्नुपर्छ, होइन। त्यसकारण कतिपय कलेक्टिभ नेचर भएका राइट्सहरूमा समूहगत प्रकृतिको उपचार पाउने अधिकारहरू दिनुपर्छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, सांस्कृतिक अधिकार कस्तो अधिकार हो? इट्स अ कलेक्टिभ राइट्स, होइन। बसन्तपुरको त्यो खुल्ला ठाउँहरूमा न्यावर समुदायका मान्छेले के भने भनेदेखि त्यहाँ त जात्रा गर्ने, सांस्कृतिक गर्ने, आदि इत्यादि गर्ने हाम्रो त परम्परा अन्तर्गत हो, त्यहाँ ब्यान लगाएर त्यहाँ जान पाइँदैन भन्ने बित्तिकै त हाम्रो सांस्कृतिक अधिकारको उल्लङ्घन भयो भनेर मुद्दा कसले हाल्यो? एउटा व्यक्तिले हालेन नि, समुदाय। के भन्दा हामी न्यावर कम्युनिटीका मान्छेहरू हुन्, इट्स अ कम्युनिटी, होइन। कल्चरल राइट्सहरू कम्युनिटीसँग गाँसिएको हुन्। त्यसमा कलेक्टिभ राइट्सहरू कल्चरसँग, इन्भाइरोमेन्टसँग, डेभलपमेन्टसँग गाँसिएका हुन्छन्। तर ती अधिकारहरू उपचार खोज्न जाँदाखेरि कलेक्टिभ नेचरबाट जानुपर्छ। अधिकारहरू उपचारसँग गाँसिएका हुन्छन्, राइटहरूको जेनेरेसन हुन्छ भन्यो, तर त्यसलाई उपचारसँग गाँसिएन भने त्यसको प्रभावकारी कारण हुन सक्दैन। त्यसकारण उपचारसँग गाँसिनुपर्छ, अदालतसँग पुर्याउन सक्ने आधारहरू बनाउनुपर्छ भन्ने मान्यताको आधारमा जेनेरेसनको राइटलाई धेरै मान्यता दिइँदैन। अहिले केही एकाडेमिक्सहरूले अहिले पनि कुरा उठाउँछन्, तर 1993 मा मैले किन भनेको भनेदेखि त्यसमा चाहिँ एउटा ठुलो भियना कन्फरेन्स भन्ने वर्ल्ड वाइड कन्फरेन्स भएको थियो। त्यो कन्फरेन्सले के मान्यता राख्यो भनेदेखि अधिकारहरू चाहिँ इक्वल हुन्छन्, इन्सेपरेबल हुन्छन्, होइन। अधिकारहरूलाई विभाजित गरेर श्रेणीमा राखेर चाहिँ त्यसको उपचार प्राप्त गर्न सकिँदैन। उपचार योग्य हुनुपर्छ अधिकारहरू, त्यो उपचार पनि प्रभावकारी योग्य हुनुपर्छ। इफ अ स्टेट फेल्स टु प्रोभाइड राइट्स इन देयर कन्ट्री, त्यसको इन्टरनेसनल मेकानिजममा आउने चाहिँ प्रावधानहरू हुनुपर्छ र त्यो प्रभावकारी हुनुपर्छ भन्ने मान्यताको आधारमा अधिकारहरूको व्याख्या गरियो। जहाँसम्म पोजिटिभ एन्ड नेगेटिभ राइटको कुरा छ, कतिपय अधिकारहरू तपाईँले पोजिटिभ एन्ड नेगेटिभ राइट्स भन्नेलाई कसरी बुझ्नुहोस् भनेदेखि राज्यले कतिपय अधिकारहरूको संरक्षण गर्न इन्टरफेयर गर्नु हुँदैन। जस्तो उदाहरणको लागि इन्टरफेयर नगर्नु भनेको इन्भल्भ नहुनु होइन त। हाम्रो के छ? फ्रिडम अफ एक्सप्रेसन छ, फ्रिडम अफ एसेम्ब्ली छ। हतियार बेगरको शान्तिपूर्ण जुलुस लगाउन हामी पाउँछौँ, पाउँदैनौँ त। हामीले के गर्नु पर्यो? राज्यले के भन्छ भने यस यु हेभ द राइट, तर तिम्रो प्रोटेक्सनको तिमीलाई प्रोटेक्सन गर्नु पर्यो भनेर, तिमीलाई बाटो सजिलो होस् भनेर हामीले केसम्म गरेका छौँ भने पहिला हामीलाई सूचना देऊ है, तिम्रो रुट चाहिँ हामी फिक्स गरिदिन्छौँ, तिमीलाई रोक्दैनौँ, होइन। तिमीलाई नै अप्ठ्यारो नहोस्, ट्राफिक जाम नहोस्, आदि नहोस् भनेर अरूको अधिकार गर्नको लागि पनि पहिला सूचना चाहिँ देऊ भन्छ राज्यले, है। अनि त्यस पछाडि जुलुस निकाल, हामी स्पटिङ पनि दिन्छौँ भन्छ। अहिले नेपालमा पनि छ त्यो, होइन। अनि कतिपय ठाउँमा के हुन्छ भने यो चाहिँ सेन्सिटिभ एरिया हुन्, होइन, यो चाहिँ सिरियस गभर्मेन्ट इस्टाब्लिसमेन्ट, हस्पिटल्स वा मिलिटरी इस्टाब्लिसमेन्ट, सेक्युरिटी इस्टाब्लिसमेन्ट भएको ठाउँमा चाहिँ नलगाइदेऊ है, यहाँ चाहिँ प्रतिबन्ध लगाइएको छ भन्छ। यस, होइन। राज्यले प्रतिबन्ध नलगाएको ठाउँहरूमा सूचना दिनुपर्छ भनेर तोकिएको के अरे चाहिँ ड्युटी इम्पोज भएका ठाउँहरूभन्दा बाहेक हामीलाई जुलुस लाउने ठाउँमा डिस्टर्ब गर्यो, आयो कसैले डङ लठी चार्ज गर्यो भने राज्यले इन्टरफियर गर्यो। राज्य कुन कर्तव्यबाट, राज्यको अब्लिगेसन के छ? स्टेट हैज द अब्लिगेसन टु फेसिलिटेट आवर राइट, होइन। हामीलाई जुलुस लगाउने अधिकारलाई फेसिलिटेट गर्ने कर्तव्य छ राज्यको, होइन त। एक खालका अधिकारहरू यस्ता प्रकृतिका हुन्छन्। अर्को जस्तो हाम्रो फिजिकल राइट टु फिजिकल इन्टिग्रिटी छ, वी हेभ अ राइट टु फिजिकल इन्टिग्रिटी। हाम्रो बडी इज इनभायोलेबल, हाम्रो बडी इज इनभायोलेबल। यदि हामीले गैर कानुनी काम गऱ्यौँ भने पनि, गैर कानुनी काम गर्दा पनि हामीलाई कुट्नु, पिट्नु, टर्चर दिनु त्यस्तो हुँदैन, होइन। फिजिकल इन्टिग्रिटी इज रेस्पेक्टेड, अल इक्वल, होइन। तर पुलिसले समातेर लगेर पिट्यो, राज्य के अब्लिगेसनबाट चाहिँ, राज्यले कुन अब्लिगेसन पुरा गरेन? स्टेट इन्टरफेयर्ड अन आवर फिजिकल इन्टिग्रिटी। राज्यले हाम्रो फिजिकल इन्टिग्रिटीमाथि इन्टरफेयर गर्यो, होइन। त्यसकारण राज्यको के ड्युटी छ भनेदेखि डु नट इन्टरफेयर, नेगेटिभ, डु नट इन्टरफेयर, राइट। त्यसलाई नेगेटिभ ड्युटी भनिन्छ। वाट स्टेट हेज टु डु? What state has to do? Do not interfere. It's a negative duty. State has the negative duty, right? Negative right. एक खालका अधिकार यस्ता छन्, राज्यका नकारात्मक कर्तव्यहरू छन्, जुन नकारात्मक कर्तव्यमा राज्यले हस्तक्षेप गर्नु हुँदैन,
यातना दिनु हुँदैन, जुलुसहरूमा तलमाथि गर्नु हुँदैन, फ्रिडम अफ एक्सप्रेसनमा मान्छेले बोलेका ठाउँहरूमा बोलिस भनेर ल्याएर थुन्नु हुँदैन, होइन, नेगेटिभ प्रकृतिका कामहरू राज्यले गर्नु हुँदैन। अर्का राज्यले गर्नुपर्ने कर्तव्यहरू छन्, ती गर्नुपर्ने कर्तव्यहरू के हुन्छन्? विच वी कल इज पोजिटिभ राइट्स। गर्नुपर्ने कर्तव्यहरू छन्, जस्तो उदाहरणको लागि भन्नुहोस् त। हजुर, यस, शिक्षा दिने कसको कर्तव्य हो? हामी जुलुस लगाउन वा फिजिकल इन्टिग्रिटी आदि कुरा गर्दैनौँ। शिक्षा दिनुपर्ने अधिकार इज ए पोजिटिभ अब्लिगेसन अफ स्टेट। दिनैपर्छ राज्यले पोजिटिभ शिक्षा, स्वास्थ्य, आवास, होइन, इट्स अ पोजिटिभ अब्लिगेसन। यदि राज्यले पोजिटिभ अब्लिगेसन पूरा गरेन भने यो तिमीले गर्नुपर्ने थियो, गरेनौ भनेर हामी उजुरिहाल्छौँ। त्यसकारण राज्यले कहिलेकाहीँ नगर्नुपर्ने काम गर्छ, होइन, नगर्नुपर्ने कामहरू गर्छ, टर्चर दिनु हुँदैन, कहिलेकाहीँ गर्छ, कहिलेकाहीँ गर्नुपर्ने कामहरू गर्दैन। भेरी सिम्पल, पोजिटिभ एन्ड नेगेटिभ अब्लिगेसन। कुरो क्लियर भयो यसमा? अर्थात् सिभिल एन्ड पोलिटिकल राइट्सहरूमा राज्यको के कर्तव्य छ? नेगेटिभ कर्तव्य छ। इकोनोमिक, सोसियल, कल्चरल राइट्समा राज्यको के कर्तव्य छ? अब्लिगेसन छ, पोजिटिभ अब्लिगेसन छ, होइन। त्यसकारण यस्ता अधिकारहरूको विकास गरी यो चाहिँ सबै क्षेत्रमा चाहिँ लागू हुन्छ। जस्तो उदाहरणको लागि विभेद विरुद्धको अधिकारमा विभेद भएको छ कि छैन भने तपाईँ कसरी जाँच्नुहुन्छ, कसरी नाप्नुहुन्छ? सरी, कम्पेयर। कसले भनेको? यस, भेरी गुड, यु कम्पेयर इट। प्रिन्सिपल अफ कम्पेरेटिभ भनिन्छ, होइन, यु कम्पेयर इट। विभेद भएको छ कि छैन? जस्तो उदाहरणको लागि चाहिँ महिलाहरूले सम्पत्ति पाउने अधिकारमा सबभन्दा पहिला हामीसँग पढ्दै गरेको एकजना मीरा ढुङ्गाना हुनुहुन्थ्यो। हामी भर्खर बौद्धल आउने बेलामा यही ल क्याम्पसमा पढ्दै थियौँ। त्यतिखेर अधिकारका कुराहरू, लिबर्टी, फ्रिडम, होइन, पोलिटिकल स्वतन्त्रताका कुराहरू एकदम रूपमा उठेका थिए, सडकहरूमा उठेका थिए। उहाँहरूले सल्लाह गरेर चाहिँ महिलाहरूले किन अंश नपाउने, यी छोराहरूको मात्रै हो र अंश भन्ने कुरा कलेजमा चल्दै थियो। फ्याट्टै उहाँहरूले चाहिँ केही सिनियरहरूसँग सल्लाह गरेर मुद्दा हाल्नु, पहिलो मुद्दा थियो त्यो, होइन। वास्तवमा महिला अधिकार, मानव अधिकारको बारेमा पहिलो चाहिँ एकदम ल्यान्डमार्क केस थियो। महिलाले पनि अंशबन्डाको 16 नम्बर, तत्कालीन 16 नम्बर तपाईँलाई स्मरण छ कि छैन? अंशबन्डाको 16 नम्बरले छोरा मान्छेलाई मात्रै अंश दिनुपर्छ भन्ने थियो, होइन। छोरी मान्छेलाई दिनु पर्यो भने विवाह नगरेकी 35 वर्ष कटेकीलाई मात्रै दिनुपर्छ भन्ने चाहिँ थियो। अनि त्यो पनि विवाह भइसक्यो 35 वर्ष कटेपछि विवाह हो भने फिर्ता गर्नुपर्छ भन्ने थियो, होइन। उनले के भनिन् भनेदेखि छोरा मान्छे पनि मान्छे नै हो, छोरी मान्छे पनि मान्छे नै हो, एउटै बाबुआमाको सन्तान हो। छोराले किन पाउँछ, छोरीले किन पाउँदैन? सी युज द प्रिन्सिपल अफ कम्पेरेटिभ। कम्पेयर गर। कमन ग्राउन्ड के हो? कमन ग्राउन्ड कम्पेयर गर्दाखेरि कमन ग्राउन्ड के हो? ह्युमन बिङ। छोरा पनि ह्युमन बिङ हो, छोरी पनि ह्युमन बिङ हो। एउटा ह्युमन बिङले पाउँछ, एउटा ह्युमन बिङले पाउँदैन। सुप्रिम कोर्टले के भने अल ह्युमन बिङ्स आर इक्वल, सो यु क्यानट डिफरेन्टली ट्रिट टु ह्युमन बिङ्स इन टु डिफरेन्ट वे। त्यस कारण छोरीलाई चाहिँ फरक प्रकृतिको ह्युमन बिङ, छोरालाई फरक प्रकृतिको ह्युमन बिङको रूपमा हेर्न पाइँदैन। जति छोराहरूले अधिकार अंशमा राख्छन् त्यति नै छोरीहरूले पनि अंशमा राख्छन् भन्ने मान्यता सर्वोच्चले स्थापित गर्यो। त्यस पछाडि प्रिन्सिपल अफ कम्पेरेटर व्यापक रूपमा प्रयोग भयो। नन डिस्क्रिमिनेसन र राइट टु इक्वालिटीका ग्राउन्डहरूमा यदि विभेद भयो भन्ने बित्तिकै के को आधारमा विभेद भयो? कम्पेयर, अर्को पक्षसँग पुरुष छ भने महिला, महिला छ भने पुरुष, अनि त्यसमा चाहिँ कम्पेयर गर्ने आधारभूत ग्राउन्ड के हो भने ह्युम्यानिटी इज द ग्राउन्ड अफ कम्पेरिजन, होइन। यस्ता बेसिक प्रिन्सिपलहरू विकास भएका छन्। म त्यस्ता टेक्निकल कुराहरूमा गइनँ। त्यो चाहिँ नेसनल सिस्टमभित्र तपाईँले प्रवेश गर्नुभयो, कोर्ट केसभित्र प्रवेश गर्नुभयो, लिटिगेसनको एरियामा जानुभयो, ह्युमन राइट्स लिटिगेसनको एरियामा जानुभयो भने तपाईँले त्यस्ता आधारभूत कन्सेप्टहरू जान्नै पर्ने हुन्छ। तर अहिले हामीले के गरिरहेका छौँ भने ह्युमन राइट्सको जेनरल डेभलपमेन्टका कुराहरू गरिरहेका छौँ। म कहाँ पुगेको थिएँ भने सिभिल एन्ड पोलिटिकल राइट्सको कोभेनेन्ट बन्यो, इकोनोमिक सोसियल राइट्सको कोभेनेन्ट बन्यो। तर ती अधिकारहरू थिमेटिक प्रकृतिका बने। थिममा सिभिल एन्ड पोलिटिकल राइट्स, वाइड रेन्ज अफ राइट्स, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार, वाइड रेन्ज अफ राइट्स बने। तर तिनीहरूको प्रभावकारी कार्यान्वयनमा समस्या आयो, एउटै निकायले कार्यान्वयन गर्न सकेन। त्यसकारण स्पेसिफिक इस्युहरूमा अधिकारहरूको विकास हुनुपर्छ भन्ने मान्यताको विकास भयो। जस्तो टर्चर व्यक्तिको फिजिकल इन्टिग्रिटी इनभायोलेबल हुन्छ, उल्लङ्घनीय हुन्छ भन्ने कुरालाई संसारभरि स्वीकार गरियो। तर त्यही सिभिल एन्ड पोलिटिकल राइट्स अन्तर्गत भएको आर्टिकल 7 आइसिसिपिआरको आर्टिकल 7ले अब चाहिँ यातनाको कुरालाई यसलाई चाहिँ डिल गर्न सकिँदैन। त्यसकारण यातना विरुद्धको सन्धि छुट्टै विकास गर्नुपर्छ भन्ने मान्यताको विकास भयो र परिणामस्वरूप कन्भेन्सन एगेन्स्ट टर्चर
यातना विरुद्धको अधिकार एउटा स्पेसिफिक इस्युमा मात्रै यातना विरुद्धको सन्धि बन्यो 1984 मा हैन। त्यस्तै अब महिलाका अधिकारहरू सिभिल एन्ड पोलिटिकल राइट्समा त सबै व्यक्तिका अधिकारहरू भन्ने छन्, तर महिलाहरू त वर्षौंदेखि चाहिँ हरेक सोसाइटीमा चाहिँ एकदम दबिएर बसेका छन्, असमान अवस्थामा छन्। त्यसकारण महिलालाई मात्रै इम्पावर गर्ने छुट्टै ट्रिटीको जरुरी छ। महिलालाई सिभिल एन्ड पोलिटिकल राइट्स भनेर के हुन्छ? त्यो त सबै प्राय पुरुषहरूले प्रयोग गरिरहेका छन्। त्यसकारण महिलाको सम्बन्धमा मात्रै स्पेसिफिक ट्रिटी हुनुपर्छ भनेर गरियो र कन्भेन्सन अन अल काइन्ड अफ डिस्क्रिमिनेसन एगेन्स्ट वुमेन, मैले त्यसको साल चाहिँ बिर्सेँ, सिड भन्छौँ हामी हैन, पपुलरली सिड 1979 हैन, 1979 सिडको विकास भयो। महिलाका अधिकारहरू मात्रै को बारेमा चाहिँ विकास भयो। त्यस्तै मैले अघि तपाईहरुलाई बताएँ रेशियल डिस्क्रिमिनेसन, एपार्थाइड भन्ने सुन्नुभएको छ तपाईहरुले? एपार्थाइड अफ्रिका प्रसिद्ध नेल्सन मण्डेला सम्झिनुहोस् हैन। एउटा जातले अर्को जातलाई निमित्यान्न पार्दैन तर पूर्ण कन्ट्रोल दिन्छ र एउटा जातले अर्को जातलाई चाहिँ शासन गर्छ, जसलाई हामी के भन्छौँ? एपार्थाइड भन्छौँ हैन। रङ्गभेदी शासन भन्छौँ, अपार्थाइड। जातीय भेदभाव एसियामा कति ठुलो साउथ एसियामा कति ठुलो जातीय भेदभाव छ कि छैन? अनटचेबिलिटी छ हैन। एसियामा अनटचेबिलिटी छ, साउथ एसियामा स्पेसिफिकली त्यसको प्र्याक्टिस छ, एपार्थाइड छ। अनि एउटा जातीय भेदभाव विरुद्धको कन्सेप्ट कहाँबाट आएको? हिटलरले के भने भनेदेखि द आर्यन्स आर द सुपिरियर, वी आर हियर टु गभर्न, अल अदर रेसेस आर सबोर्डिनेट टु अस। त्यसकारण यहुदीहरू हाम्रो सबोर्डिनेट हुन्, हाम्रो जातमाथिको आर्यनमाथिको खतरा हो, यिनीहरूलाई सखा पार्नुपर्छ। दिस इज वेयर द जेनोसाइड कम्स। जसले आफू कुनै जातमा छ भनेर धेरै गौरव गर्छ र आफूलाई सुपिरियर ठान्छ, त्यो जातिवादी हो सामान्य प्रिन्सिपलमा पनि। र त्यस्तो जातिवादी कन्सेप्टहरू हिटलरले प्रयोग गरे, साउथ अफ्रिकामा प्रयोग गरिए, अरू विभिन्न देशहरूमा माइनोरिटीहरू, ट्राइबल्सहरू, अल्पसंख्यक अवस्थामा रहेका वा मार्जिनलाइज अवस्थामा रहेका मान्छेहरूलाई शासकहरूले त्यो खालको मान्यताको प्रयोग गरे र इक्वल अधिकारहरू दिन मानेनन्। परिणामस्वरूप के भयो? कन्भेन्सन अन एगेन्स्ट रेशियल डिस्क्रिमिनेसन सर्ड भन्ने बन्यो। त्यसको पनि मैले समय ठ्याक्कै साल चाहिँ बिर्सेँ, साथीहरूले खोज्नु होला त्यसमा। सर्ड 1965 यस, सर्ड भन्ने बन्यो हैन। त्यो अमेरिकाको मार्टिन लुथर किङको आन्दोलनसँग पनि सम्बन्धित थियो, साउथ अफ्रिकाको चाहिँ अपार्थाइड सिस्टमसँग पनि सम्बन्धित थियो, एसियामा भइरहेका सबै माइनोरिटीहरूको प्रोटेक्सनको कुरो पनि थियो, अनटचेबिलिटीको कुरा पनि थियो, र युरोपियन कन्ट्रीहरूमा भइरहेका जातीय भेदभाव विरुद्ध हिटलरहरूले गरेका चाहिँ अन्यायपूर्ण वा के अरे चाहिँ जातिलाई समाप्त पार्ने खालका मान्यताहरूसँग सम्बन्धित पनि थियो। स्पेसिफिक थिमहरूमा कन्भेन्सनहरू बन्न थाले हैन। अब त्यस्ता माइनोरिटी प्रोटेक्सनको सम्बन्धमा छुट्टै कन्भेन्सनहरू बने र ह्युमन राइट्स रिजिमले क्रमशः विकास हुँदै गयो। पछिल्लो समयमा 1980 को अवधिमा ल्याटिन अमेरिकन कन्ट्रीहरूमा त्यहाँका सोशलिस्ट मुभमेन्ट गर्ने मान्छेहरूले यस्तो ठुलो दमन भोग्नु पर्यो कि मान्छे चाहिँ के अरे चाहिँ मिलिट्री डिक्टेटरहरू थिए, मिलिट्री डिक्टेटरहरूले मान्छे समाएर लगेर चाहिँ बेपत्ता पारिदिने, मिलिट्री क्याम्पहरूमा यातना दियो, बेपत्ता गर्थ्यो, त्यस पछाडि नदीमा लगेर मान्छेहरू हवाईजहाजबाट खसाइदियो, अनि मान्छे बेपत्ता भयो भन्यो। अनि राज्यलाई सोध्न गयो, होइन हामीले पक्रेकै छैनौँ भन्यो, जसलाई हामी के भन्छौँ? इन्फोर्स डिसअपियरेन्स, जबरजस्ती बेपत्ता। त्यस्तो जबरजस्ती बेपत्तालाई विकास गर्नको लागि युएन सिस्टमभित्रबाट कतिपय सन्धियो, कतिपय नियमहरूको विकास गरियो र अहिले देयर इज अ इन्टरनेसनल कन्भेन्सन एगेन्स्ट इन्फोर्स डिसअपियरेन्स 2006 मा पहिला डिक्लेरेसन थियो, अहिले 2006 मा आएर इन्टरनेसनल कन्भेन्सन बनेको छ इन्फोर्स डिसअपियरेन्समा। नेपालमा सर्वोच्च अदालतको प्रसिद्ध मुद्दा छ 2064 सालमा भएको राजेन्द्र ढकालहरूको उसमा भएको। नेपालमा पनि चाहिँ जबरजस्ती मान्छेहरू बेपत्ता गरिए, पक्राउ गरेर सैनिक ब्यारेकहरूमा मान्छेहरूमा राखी बेपत्ता गरिए, माथि शिवपुरीको जङ्गलमा लगेर मान्छेलाई कलेक्टिभली चाहिँ यसो गरियो भन्ने कुराहरू चाहिँ तपाईले अहिले पनि सुन्न पाउनुहुन्छ। अहिले पनि नेपालमा इन्फोर्स डिसअपियरेन्स इज अनसल्भ इस्यु, डिसअपियरेन्स कमिसन बनाउनुपर्छ भनेर भर्खरै पनि सर्वोच्च अदालतले आदेश गरेको छ। त्यसकारण थीमेटिक अधिकारहरू त्यसरी चाहिँ क्रमशः इन्टरनेसनल उसमा चाहिँ विकास भए। तर दुर्भाग्यवश इकोनोमिक सोसियल कल्चर राइट्सका अधिकारहरू त्यही एउटा कन्भेन्सनमा मात्रै सीमित भए। राइट टु हाउसिङको छुट्टै इन्टरनेसनल ट्रिटी बनेको छैन, राइट टु एजुकेसनको छुट्टै इन्टरनेसनल ट्रिटी बनेको छैन। इकोनोमिक सोसियल कल्चर राइट्सहरू यसमा अधिकारको डिस्कोर्समा केले पनि प्रभाव पार्छ भने शक्ति राष्ट्रहरू कुन हिसाबले वास्तवमा चाहिँ अधिकारको विकासमा कमिटेड छन् भन्ने कुराले पनि महत्त्वपूर्ण योगदान राख्छ। जस्तो सोभियत संघको विघटन भयो, सोभियत संघको विघटन भइसकेपछि चाहिँ इन्टरनेसनल एरिनामा इकोनोमिक सोसियल कल्चर राइट्सलाई ब्याकिङ गर्ने राष्ट्रहरू कुनै पनि रहेनन्।
तर पश्चिमा देशहरूले सिभिल एन्ड पोलिटिकल राइट्सको क्रमशः विकासमा भूमिका खेल्दै गए अनि आर्थिक सामाजिक सांस्कृतिक अधिकारका स्पेसिफिक ट्रिटीहरू वा त्यसको चाहिँ क्रमशः विकासको आधार स्याचुरेटेड भयो वा कमजोर भयो र त्यसको विस्तारित हुन सकेन। त्यसकारण मैले भन्न खोजेको के भने अहिले अन्तर्राष्ट्रिय कानुनमा अब युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स मात्रै होइन, सिभिल एन्ड पोलिटिकल राइट्स, इकोनोमिक सोसल राइट्सको कोभनेन्ट मात्रै होइन, विभिन्न थिमेटिक राइट्सहरू बन्दैछन्। ती अधिकारहरूको संरक्षण गर्ने विभिन्न प्रिन्सिपलहरू बन्दैछन्, विभिन्न अधिकारहरूको विकासको क्रममा छ। इकोनोमिक सोसियल कल्चर राइट्सका पनि आधारभूत प्रिन्सिपलहरू, त्यसलाई कसरी प्रभावकारी कार्यान्वयन गर्ने, इन्फोर्स गर्ने, राष्ट्रिय रूपमा इन्फोर्सेबल गर्नलाई तपाईँलाई सिभिल एन्ड पोलिटिकल राइट्सलाई उजुरी हाल्न जानुभयो तपाईँ अदालतमा, तत्काल अदालतले के भन्छ भने गैर कानुनी थुनामा राखेको छ, छोड्नु भन्छ। अनि तपाईँले राइट टु हाउसिङ, आवास छैन मेरो, आवास के अरे चाहिँ को अधिकार पाऊँ भनेर अदालतमा जानु भने अदालतले के भन्छ, आवास दिनु यसलाई भनेर भन्न सक्छ। इट्स भेरी टेक्निकल। तपाईँले के भन्नुपर्छ भनेदेखि म पुवरेस्ट अफ द पुवरेस्ट फ्यामिलीको हुँ, एकदम गरिब परिवारको मान्छे हुँ, म जस्तै गरिब परिवारमा रहेका मान्छेहरूको काहीँ नेपालभरि बस्ने ठाउँ छैन, त्यसकारण म लगायतका म जस्तै मान्छेहरूलाई बस्ने गरी राज्यले नीति बनाओस् र त्यो नीति अन्तर्गत मैले राइट टु हाउसिङको फेसिलिटी पाऊँ भनेर त्यो हिसाबले जानुपर्छ। अनि त्यहाँ अदालतले के भन्छ भने यु प्लिज इन्भेस्ट अन दिस, 1 वर्षभित्रमा तिमी यसमा इन्भेस्ट गर। अहिले तपाईँले जनताको आवास कार्यक्रम भन्ने सुन्नुभएको छ कि छैन? होइन, इट इज इकोनोमिक सोसियल कल्चर राइट्सको प्राइमरी इम्प्लिमेन्टेसन त्यहाँबाट हुन्छ। होइन, प्राइमरी इम्प्लिमेन्टेसन त्यो लेभलका मान्छेहरूदेखिको अधिकार, मान्छेले आवासको अधिकार भन्ने बित्तिकै फ्ल्याटमा बस्न पाउने अधिकार भन्ने सम्झिन्छन्, त्यस्तो हुँदैन। होइन, न्यूनतम गरिबहरू, तल्लो तहमा रहेका मान्छेहरू, आवास, शिक्षाको अधिकार भनेको अहिले नेपालमा केसम्म निःशुल्क शिक्षा छ? हजुर, होइन, अन्तर्राष्ट्रिय कानुनले तोकेको भन्दा हामी धेरै अगाडि बढेका छौँ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ, प्राथमिक तहको शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्छ। होइन, अनिवार्य गर्ने कुरामा चाहिँ हामी भर्खर लागेका छौँ। होइन, तर हामी अहिले चाहिँ कति 10 कि 11मा कतिमा पुगेका छौँ निःशुल्क? 10 सम्ममा निःशुल्कमा पुगिसकेका छौँ। होइन, हामी त्यो स्ट्यान्डर्ड पार गरिसकेका छौँ। अरू कतिपय देशहरूले हायर एजुकेसन युनिभर्सिटी लेभलको, मास्टर लेभलको सम्म उनीहरूले के गर्छन्, तपाईँ चाहिँ युरोपियन कन्ट्री, स्केन्डिनेभियन कन्ट्रीमा जानुहोस्, यहाँबाट विद्यार्थीहरू फिनल्यान्डमा निःशुल्क पढाइ भनेर तपाईँले एडभर्टाइज देख्नुहुन्छ। होइन, इट इज बिकज अफ द्याट युनिभर्सिटीमा फ्री हुन्छ, कुनै पनि फीहरू तिर्नु पर्दैन। त्यो चाहिँ राइट टु एजुकेसनको उनीहरूले हाइएस्ट लेभलमा रियलाइज गरेका हुन्। त्यसकारण मैले यहाँ भन्न खोजेको के हो भनेदेखि मानव अधिकारको डिस्कोर्स क्रमशः ऐतिहासिक रूपमा विकास हुँदै हुँदै दोस्रो विश्वयुद्ध पछाडि इन्टरनेसनल क्षेत्रमा विकास हुँदै अहिले राष्ट्रिय स्तरमा प्रत्येक देशका संविधानमा तपाईँले मौलिक अधिकार पाउनुहुन्छ। तिनै मानव अधिकारहरूलाई जब संविधानमा लेखिन्छ तिनीहरू के हुन्छन्, मौलिक अधिकारहरू हुन्छन्। कतिपय अधिकारहरू मौलिक अधिकारमा हुन नसकेर कानुनी अधिकारमा जान्छ। जस्तो उदाहरणको लागि हाम्रामा बालबालिकासँग सम्बन्धित छुट्टै ऐन छ कि छैन? त्यो कहाँबाट आएको? त्यसको सोर्स के हो? सीआरसी भनेको फुल फर्म के हो? चाइल्ड राइट कन्भेन्सन छ होइन त, इन्टरनेसनल कन्भेन्सन चाइल्ड राइटको छुट्टै छ। त्यसलाई चाहिँ हामीले अनुमोदन गर्यौँ, त्यसलाई राष्ट्रिय रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर हामीले के गर्यौँ, छुट्टै कानुन बनायौँ। अन्तर्राष्ट्रिय कानुनलाई कार्यान्वयन कसरी गर्नुपर्छ भन्ने 2टा स्कुल छन्। तपाईँले अन्तर्राष्ट्रिय कानुनमा त्यो पक्कै पढ्नु भएको छ। एउटा मोनिस्टहरू हुन्, अर्को डियोलिस्टहरू हुन्। तपाईँलाई थाहा छ मोनिस्ट र डियोलिस्टको बारेमा? मोनिस्टहरूले के भन्छन् भने अन्तर्राष्ट्रिय कानुन अनुमोदन गरिसके पछाडि कुनै राष्ट्रिय कानुन बनाइराख्नु पर्दैन, त्यसलाई सिधै कार्यान्वयन गर्न सकिन्छ। जस्तो त्यसो भन्ने देशहरू कुन कुन हुन्? विशेष गरेर स्केन्डिनेभियन कन्ट्रीहरू, फिन्स, डेन्स, डच, होइन, स्विट्स लगायतका चाहिँ देशहरू। उनीहरूले के भन्छन् भने अन्तर्राष्ट्रिय कानुन अनुमोदन गरिसके पछाडि त्यसलाई स्ट्रेट लागू गर। उनीहरूले कुनै राष्ट्रिय कानुन बनाउँदैन। दे आर कल्ड मोनिस्ट। होइन, त्यसले के भन्छन् भने देयर इज नो वाल बिट्विन नेसनल एन्ड इन्टरनेसनल ल। There is no separation of wall between international and national law. If we ratify international law, that becomes automatically part of our national law. है, डियोलिस्टहरूले के भन्छन्? होइन, अन्तर्राष्ट्रिय कानुनमा त वाल छ, देयर इज अ वाल। यदि कुनै अन्तर्राष्ट्रिय कानुन कुनै देशले अनुमोदन गर्यो भने त्यसरी अनुमोदन गरिएको कानुनलाई त्यो वाल कटाउनको लागि सम्बन्धित देशको पार्लियामेन्टले छुट्टै कानुन बनाउनुपर्छ। छुट्टै कानुन नबनाइकन कार्यान्वयन गर्न सकिँदैन। त्यस्ता देशहरूलाई के भन्छौँ हामी? ड्युअलिस्ट भन्छौँ, इन्क्लुडिङ नेपाल। तर नेपाल ड्युअलिस्ट भन्दा अलिकति अगाडि छ। नेपालले के भन्छ भने त्यसरी अनुमोदन गरिएका कानुनहरू राष्ट्रिय कानुनभन्दा सुपेरियर हुन्छन् र अदालतले त्यसरी बाजिएका कानुनहरूलाई अन्तर्राष्ट्रिय कानुन प्रिभेल गर्ने गरी घोषणा गर्छ भन्ने छ हाम्रोमा। अलिकति हामी चाहिँ ड्युअलिस्टबाट अलिकति एक स्टेप प्रोग्रेसिभ छौँ हामीहरू। होइन, त्यसकारण त्यो मान्यता अन्तर्गत अन्तर्राष्ट्रिय ट्रिटीहरूलाई अहिले व्यापक रूपमा राष्ट्रिय रूपमा कार्यान्वयन गरिएको छ।
राष्ट्रिय कानुनहरू बनेका छन्। राष्ट्रिय मेकानिजमहरू मार्फत सम्बन्धित देशका अदालतहरूले, जस्तो हाम्रो देशका अदालतहरूले बालबालिका सम्बन्धी अधिकार उल्लङ्घन भयो। तपाईले नेपालले सिडो अनुमोदन गरिसके पछाडि मुलुक ऐनमा कति धेरै संशोधन भयो। अहिले अन्तर्राष्ट्रिय कानुनले हामीलाई कत्रो ठूलो प्रभाव पारेको छ, बालबालिका सम्बन्धी कानुनहरूमा प्रभाव पारेको छ। जातीय हामीले ILO 169 होइन, माइनोरिटीहरूको अधिकारसँग सम्बन्धित, इन्डिजिनियस कम्युनिटीको अधिकारसँग सम्बन्धित वा सर्ट पास गरिसके पछाडि पछिल्लो समयमा तपाईले धेरै कानुनहरूमा विकास भएको पाउनुहुन्छ होइन। अन्तर्राष्ट्रिय कानुनले हाम्रो नेसनल लहरूमा पनि सेभ गरेको छ। त्यसकारण मानवाधिकारसँग सम्बन्धित कानुनहरूले अब अन्तर्राष्ट्रिय क्षेत्रमा मात्रै होइन, राष्ट्रिय क्षेत्रमा पनि व्यापक प्रभाव पारेका छन्। अब म तपाईलाई एउटा के कुरो प्रश्न पार्न चाहन्छु भने, राष्ट्रिय कानुनको कार्यान्वयन कसले गर्छ? हु इज द स्टेट? तपाईको छेउमा म राज्य हुँ भनेर नजिकै आउने मान्छेको यस्तो पुलिस राज्यको प्रतिबिम्ब दिने तपाईको छेउमा नजिकै आउने सबभन्दा नजिकको राज्यको एजेन्ट कुन हो? पुलिस होइन। पुलिसले तपाईलाई लखेट छ, समाउँछ, डन्डा बोकेको आउँछ र राज्यको फिल गराउँछ। राज्य कति सहनशीलपूर्ण छ, कति ज्यादतीपूर्ण छ, कस्तो राज्य एकदम चाहिँ नराम्रो राज्य, राम्रो राज्य भनेर छुट्याउने आधार के हो? हाउ पुलिस बिहेभ्स यु, कसरी पुलिसले बिहेभ गर्छ भन्ने कुरामा निर्धारण गर्छ। अर्थात् राज्यहरूभित्र कानुन कार्यान्वयन गर्ने जिम्मा भर्टिकल हुन्छ, तेर्सो हुन्छ। गृह मन्त्री परिषद छ, गृह मन्त्रालय छ, पुलिस हेडक्वार्टर छ, क्षेत्रीय प्रहरी कार्यालय छन्, अञ्चल प्रहरी कार्यालय छन्, जिल्ला प्रहरी कार्यालय छन्, पुलिस चौकी छ, अनि एउटा इन्डिभिजुअल पुलिस छ, तपाईलाई समाउन आउँछ। देयर इज अ भर्टिकल इम्प्लिमेन्ट। यदि कानुनको उल्लङ्घन भयो भने देयर इज अ भर्टिकल। अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयन कसले गर्छ? कसरी हुन्छ? त्यहाँ त पुलिस छैन, कसरी हुन्छ? इट्स अ होरिजेन्टल है, क्षितिजीय हुन्छ यो। इट्स अ होरिजेन्टल। क्षितिजीय भनेको के भने एक देशले अर्को देशको आलोचना गर्छ। कहाँ आलोचना गर्छ? पब्लिकली आलोचना गर्छ वा इन्टरनेसनल कन्फरेन्समा गर्छ, फोरममा गर्छ, संयुक्त राष्ट्रसङ्घ भित्र गर्छ। अहिले त ह्युमन राइट काउन्सिल भन्ने भनेको छ, काउन्सिलमा पीर ग्रुप भन्छ होइन, समूहगत रूपमा राज्यहरूको आलोचना गर्न पाइन्छ। हामीले अर्को गर्छौँ, अर्कोले हामीले गर्छौँ, इन्टेन्सन सफा हुनुपर्छ होइन। सो द इम्प्लिमेन्टेसन अफ इन्टरनेसनल ल इज होरिजेन्टल, क्षितिजीय हुन्छ होइन। त्यसकारण पुलिस आउँदैन यसमा। हामीले के फेस कन्सिक्वेन्स, तपाईँलाई म भर्खर एउटा चाहिँ उदाहरण दिन्छु। तपाईँले युगान्डा भन्ने देशको अहिलेको लेटेस्ट कुरा सुन्नु भएको छ? धेरै उदाहरण छन्, धेरै उदाहरण मध्ये मलाई स्ट्राइक गरेको उदाहरणमा चाहिँ युगान्डा भन्ने देशले के गर्यो भनेदेखि होमोसेक्सुअल रिलेसन राख्ने मान्छेहरूलाई सजाय गर्नु भन्ने कानुन पार्लियामेन्टले पास गर्यो। तपाईँहरू जानकारमा हुनुहुन्छ कि हुनुहुन्न? कोही संसारले त्यसलाई नगर भन्यो। ए बाबा तिमीहरू बरु के अरे कानुन लिगल्ली रिकग्नाइज गर्दैनौ भने नगर, तर थुन्न चाहिँ नथुन त्यस्ता मान्छेहरूलाई, किनभने मेडिकल कन्सिक्वेन्सेस छ त्यसको। HIV सँग सम्बन्धित छ, इट्स अ भल्नरेबल ग्रुप। ठिक छ, तिमीहरूको सांस्कृतिक कल्चरले उनीहरूलाई बिहे गर्न दिन मानेन भने उनीहरू लिभ टुगेदर गरून्, आदि इत्यादि बस्नु, तर नथुन भन्यो होइन। होइन, हाम्रो राष्ट्रिय सोभरेन विषय हो, हामी गर्छौँ भनेर पार्लियामेन्टले चाहिँ पास गरिदियो। परिणामस्वरूप के भयो? वर्ल्ड ब्याङ्क र चाहिँ अर्को चाहिँ कुन एउटा ठुलो ब्याङ्कले चाहिँ IMFले, वर्ल्ड ब्याङ्क र IMFले चाहिँ म्यासिभ लोन दिँदै रहेछ युगान्डालाई, लोन सस्पेन्ड गर्यो। तिम्रो त्यो कारण भएको कारणले म तिम्रो ह्युमन राइट्स रेकर्ड भयो, अरू देशहरूले कमेन्ट गरे, हामी स्याङ्सन गर्दैनौँ, एलाउ गर्दैनौँ, द्याट इज क्यान्सल्ड भनिदियो। द्याट इज कल क्षितिजीय प्रभाव होइन, होरिजेन्टल इफेक्ट। प्रभाव कहाँ? पुलिस आयो त, त्यहाँ पुलिस आयो त? आएन नि होइन। त्यहाँ के भयो? लोन स्याङ्सन भएको त्यो देशमा आउनेहरू स्याङ्सन भयो होइन। सो इट विल बी ए सर्ट अफ होरिजेन्टल इफेक्ट। प्रभाव कहाँ पर्छ भनेदेखि, जस्तो उदाहरणको लागि तपाईँ अहिले केही देशहरू छन्, सिरिया हेर्नुहोस्, नर्थ कोरिया हेर्नुहोस् होइन, अब अहिले युक्रेनमा भइरहेको गडबडीमा हेर्नुहोस् होइन, अनि तपाईँ अरू देशहरूमा पनि भएको। अब तपाईँहरू चाहिँ होइन यो त शक्तिशाली देशहरूले कम शक्तिशालीलाई गर्ने हो भन्ने कुरा भन्नु भने यस, पोलिटिकल पर्सपेक्टिभ छ ह्युमन राइट्समा। समटाइम ह्युमन राइट्स आर द टुल अफ इन्टरनेसनल रिलेसन, इन्टरनेसनल डिप्लोमेसी यस। तर त्यो त कसले कसरी प्रयोग गर्यो भन्ने कुरा न हो। तपाईँले यदि मानवाधिकारको डिस्कोर्स हेर्नुभयो भने 1980 सम्म सोसलिस्टहरूले डोमिनेट गर्थे, किनभने संसारमा एन्टी कोलोनियल मुभमेन्ट पावरफुल थियो, राइट टु सेल्फ डिटर्मिनेसन शक्तिशाली थियो। जतिखेर कोलोनीको एजेन्डा सिद्धियो, सोसलिस्टहरूको हातमा ह्युमन राइट्स एजेन्डै रह्यो। इकोनोमिक, सोसियल, कल्चरल राइट्सलाई त्यो फोरममा लिएर जान सकेन।
परिणामस्वरूप क्यापिटलिस्ट देशहरूले सिभिल एन्ड पोलिटिकल राइट्सलाई यस्तो सिरियस एजेन्डा बनाए जसलाई कसैले नकारै गर्न सकिएन। भोलि ह्युमन राइट्स लको डिस्कोर्स चेन्ज हुन सक्छ यदि कुनै त्यस्ता देशहरू शक्तिमा पुगे, सोशलिस्ट देशहरूले चाहिँ एकदम गभर्न गरे, चाइना एकदम पावरमा पुग्यो, इकोनोमिक सोसियल कल्चर राइट्स र सोसियल सेक्युरिटीको इस्यु प्राथमिक हुनुपर्छ होइन। त्यस पछाडि यो चाहिँ इन्टरनेसनल अहिले संसारमा मान्छेले इस्युहरू भर्खर उठाउँदैछन्। संसारमा तपाईँले हिजोको मात्रै रेकर्ड हेर्नु भने संसारमा धनी मान्छेहरू कति रहेछन्? फोर्ब्स हेर्नुभयो तपाईँहरूले 1500 प्लस मान्छेहरू। उनीहरूले संसारको इकोनोमी कति कन्ट्रोल गर्छन्? इट्स मोर देन 50%। 1500 जना मान्छेहरूले, नेपालमा पनि एकजना हुनुहुन्छ होइन, 1500 जना मान्छेहरूले संसारको इकोनोमी कन्ट्रोल गर्छ। त्यो डिस्प्यारिटीबाट मान्छेले हेरेका छैन। भोलि त्यो इस्युहरू उठ्यो, इट्स लाइक कोलोनी। केही मान्छेहरूले संसारमा बजारहरू चलाउँछन्, इकोनोमी चलाउँछन्, तपाईँ हाम्रो जीवनमा प्रत्यक्ष रूपमा प्रभाव पार्छन्। अनि हामी चाहिँ हाम्रो अधिकारको संरक्षण गर भनेर कसलाई भन्छौँ? राज्यलाई भन्छौँ। तर प्रभाव कसले पारिरहेको हुन्छ? मल्टिनेसनल कम्पनीहरूले पारिरहेका हुन्छ, रिच पर्सनहरूले पारिरहेका हुन्छ। त्यसकारण मैले भन्न खोजेको कुरो के हो भनेदेखि ह्युमन राइट्स डिस्कोर्समा शक्ति पावर इन्स्टिट्युटहरूले प्रभाव पार्छन्। तर यसो भन्दैमा ती आलोचनाका विषय हुन्, ती सब्जेक्ट अफ क्रिटिसिजम हुन्। एज अ स्टुडेन्ट अफ ल हामीले लिगल प्रिन्सिपललाई हेर्नुपर्छ। इन्टरनेसनल ट्रिटी के हो, त्यसभित्रबाट विकास भएका नर्म्सहरू के हुन्, अन्तर्राष्ट्रिय कानुनले के कुरालाई स्वीकार गरेको छ, के कानुन भएर विकास भएको छ भन्ने कुरालाई हेर्नुपर्छ। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरो के हो भनेदेखि इन्टरनेसनल लमा ह्युमन राइट्स ल यस्तो पावरफुल सब्जेक्ट भएर विकास भयो जहाँ व्यक्तिलाई अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु बनाइयो र प्रोटेक्सन अफ ह्युमन राइट्स हेज बिकेम युनिभर्सल। संसारभरि अहिले कुनै पनि देश ह्युमन राइट प्रोटेक्सन गर्दिन वा ह्युमन राइट संरक्षणको कुरा गर्दिन भनेर भन्न सक्दैन। चीन आइसोलेसनमा परेको छ। चीनले पनि होइन हामी सिभिल एन्ड पोलिटिकल राइट्सको संरक्षण गर्छौँ, तर हाम्रै स्टाइलहरू छन्, हाम्रै मान्यताहरू छन्, हाम्रै तरिकाहरू छन्, हामी क्रमशः विकास गरिरहेका छौँ, सुधार गरिरहेका छौँ भन्ने अवस्थामा पुगेको छ होइन। तपाईँले अर्को इन्ट्रेस्टिङ फ्याक्ट, भर्खरै एउटा रिपोर्ट आयो अमेरिकामा के भने 15 मिलियन चिल्ड्रेन्स आर सफरिङ फ्रम माल न्युट्रिसन एन्ड होमलेसनेस इन युएस। अमेरिकामा मात्रै 15 मिलियन चिल्ड्रेनहरू त्यो चाहिँ आवासविहीन छन् र माल न्युट्रिसन, उनीहरूलाई पर्याप्त खाद्यान्न छैन। त्यो डाइमेन्सन कसैले पनि उठाउँदैन होइन। त्यसकारण ह्युमन राइट प्रोटेक्सनका विषयहरू संसारभरि छन्, तर विभिन्न एङ्गलबाट कसले उठाउन सक्यो, कसले ती इस्युलाई लिएर आउन सक्यो भन्ने कुराहरू छन्। मैले भन्न खोजेको के भने आलोचना गरे पनि, सकारे पनि, नकारे पनि अब ह्युमन राइट्स नर्म्सहरू ह्याभ बिकेम ग्लोबल नर्म्स। हाम्रा देशका अदालतहरूमा, हाम्रो देशको अदालतमा र कानुनहरूमा मानवाधिकार कानुनले यति धेरै प्रभाव पारेको छ कि प्रत्येक एङ्गलहरूमा सुप्रिम कोर्टले फैसला गर्दा ह्युमन राइटको रेस्पेक्ट भयो कि भएन भन्दा ह्युमन राइट्स हो, तर अन्तर्राष्ट्रिय कानुनको प्रभाव हो। त्यो संविधान सभामा ती कुराहरू उठेका छन्। त्यसकारण ह्युमन राइट डिस्कोर्स चाहिँ एउटा पावरफुल सब्जेक्टको रूपमा विकास भएको छ। म अब तपाईँलाई अर्को विषयमा लिएर जान चाहन्छु। त्यो भनेको यो कमिटी, काउन्सिल, कमिसन भइसक्यो यो ह्युमन राइटको। अब यो काउन्सिल चाहिँ जेनरल एसेम्ब्ली अनि यो कमिसन चाहिँ इकोसकभित्र अनि आइसिसिपिआरमा चाहिँ यो फेरि कमिटी भन्नुपर्छ यो चाहिँ के हो कुन चाहिँ कसले काम गरिरहेको छ? मेरो विचारमा त्यो इन्टरनेसनल इन्स्टिट्युसन पढाउने ठाउँमा आउँछ होइन। तपाईँले यदि यसमा हेर्नु भने युनाइटेड नेसनमा छ, यो अघिल्लो, मैले त्यसमा प्रवेश नगरेको, यसमा इन्टरनेसनल इन्स्टिट्युसनहरू भन्ने छ होइन। म भोलि अलिकति प्रवेश पनि गरौँला त्यसमा, म बताउँला त्यसमा। तर त्यो यसैमा हो होइन। इन्टरनेसनल इन्स्टिट्युसनले पनि गराउनु, खै तपाईँले प्रश्न उठाउनु, म अलिकति बताइदिइहाल्छु है छोटकरीमा। इन्टरनेसनल प्रोटेक्सनका ह्युमन राइट्स मेकानिजमहरू के छन् छोटकरीमा है। सबभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको महासभा छ। संयुक्त राष्ट्रसङ्घको महासभाले कमिटी सिस्टममा काम गर्छ। जसरी पार्लियामेन्टले कमिटी सिस्टममा काम गर्छ, हाम्रो देशको पार्लियामेन्टमा कमिटी सिस्टम छ कि छैन? जसरी पार्लियामेन्टले, तपाईँहरू जेनरल एसेम्ब्लीलाई पार्लियामेन्ट जस्तो सम्झिनुहोस्, अहिले मानिलिनुहोस् होइन। पार्लियामेन्टले के को सिस्टममा काम गर्छ? कमिटी सिस्टममा काम गर्छ। त्यस्तै जेनरल एसेम्ब्लीमा पनि कमिटी सिस्टम हुन्छ। त्यहाँ विभिन्न 6वटा समितिहरू छन्, पर्मानेन्ट 6 कमिटीहरू छन्। त्यसमध्येको थर्ड कमिटी भन्ने छ। थर्ड कमिटीले ह्युमन राइट्स हेर्छ, ह्युमन राइट्स, सोसियल इस्युज होइन। त्यस पछाडि चाहिँ अरू सोसियल इस्युजहरू, वुमन इस्युहरू लगायतका विषयहरू हेर्छ। हजुर होइन, यो चाहिँ जेनरल एसेम्ब्लीको कुरा गर्दैछु म। संयुक्त राष्ट्रको जेनरल एसेम्ब्लीमा थर्ड कमिटीले ह्युमन राइटका इस्युहरू, जस्तो यहाँ राज्य व्यवस्था समिति भन्नेले सबै सुरक्षा फौज हेर्छ नि होइन। मानवाधिकार अन्तर्राष्ट्रिय समिति भन्ने छ नि हाम्रोमा होइन पार्लियामेन्टमा। त्यस्तै त्यहाँ थर्ड कमिटी, त्यहाँ फर्स्ट कमिटी, सेकेन्ड कमिटी, थर्ड, फोर्थ, फिफ्थ, 6th कमिटी भनेर भनिन्छ त्यहाँ होइन।
थर्ड कमिटीले ह्युमन राइट्सको इस्युहरू हेर्छ र ह्युमन राइटका इस्युहरूमा कुनै प्रस्ताव पास गर्नु पर्यो, नर्म्स डेभलप गर्नु पर्यो, कुनै देशहरूको बारेमा छलफल गर्नु पर्यो भने थर्ड कमिटीमा पहिला छलफल हुन्छ। थर्ड कमिटीका मेम्बरहरू जेनरल एसेम्ब्लीबाटै छानिन्छन्, जसरी पार्लियामेन्टमै कमिटीका सदस्यहरू छानिन्छन्। थर्ड कमिटीका मेम्बरहरूले कमिटीमा डेलिभरेसन गरिसकेर त्यस पछाडि त्यो इस्युलाई जेनरल एसेम्ब्लीको फुल हाउसमा लिएर जान्छन् र छलफल गर्छन्। हो, एउटा चाहिँ जेनरल एसेम्ब्लीमा थर्ड कमिटी भन्ने छ। त्यस पछाडि पहिला सब कमिसन अन प्रोटेक्सन अफ ह्युमन राइट्स भन्ने थियो, त्यो चाहिँ इकोनोमिक सोसियल एन्ड कल्चरल काउन्सिलभित्र थियो। इकोनोमिक सोसियल काउन्सिलभित्र थियो, सब कमिसन भन्ने थियो। अहिले त्यो सब कमिसनलाई कोफी अनान संयुक्त राष्ट्रको महासचिव भएपछि उनले के गरे भने होइन, जतिखेर ह्युमन राइट्सले यसरी इन्टरनेसनली इम्पोर्टेन्स प्राप्त गरिरहेका छन् भने ह्युमन राइट्सलाई पनि युएन सिस्टमभित्र इक्वल इम्पोर्टेन्स दिनुपर्छ र काउन्सिलमा परिणत गर्नुपर्छ भनेर सब कमिसन अहिले के भयो, ह्युमन राइट काउन्सिलमा परिणत भयो। ह्युमन राइट काउन्सिल भनेको संयुक्त राष्ट्रसङ्घका अङ्गहरू हुन्छन्। जस्तो नेपालमा मानिलिनुहोस्, नेपालका राज्यका अङ्गहरू के छन्? निर्वाचन आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अर्को के छ? त्यस्तै अङ्ग मान्नुहोस्, मैले मानिलिनुहोस् मात्रै भनेको छु है, मान्नुहोस्। त्यस्तै अङ्गहरू छन् संयुक्त राष्ट्रसङ्घका। त्यस अङ्गमध्येको इकोनोमिक सोसियल काउन्सिल भन्ने छुट्टै थियो, त्यसबाट छुटाएर ह्युमन राइट काउन्सिल अहिले के भन्यो, छुट्टै काउन्सिल भन्यो होइन। अब त्यो काउन्सिलले ह्युमन राइट्सका इस्युहरू हेर्छ, जेनेभामा यसको कार्यालय छ। त्यो काउन्सिलमा के हुन्छ भने आफ्नो देशको ह्युमन राइटको स्थिति कस्तो छ भनेर सम्बन्धित देशले अहिले युनिभर्सल रिपोर्ट बुझाउनुपर्छ, युपिआर भन्छौँ हामीले। प्रत्येक 4 वर्षमा युनिभर्सल पिरियोडिक रिपोर्ट नेपालको ओभरअल ह्युमन राइटको स्थिति कस्तो छ, देशको समग्र मानवाधिकारमा हामीले कति प्रगति गर्यौँ, लास्ट इयर कति गरेका थियौँ, अहिले कति गर्यौँ भनेर हामीले के गर्छौँ भने 4 वर्षमा त्यहाँ एउटा चाहिँ युनिभर्सल पिरियोडिक रिपोर्ट बनाउँछौँ। पीर रिभ्यू भन्ने हुन्छ त्यहाँ, पीईआर, पीर भनेको समकक्षी रिभ्यू हुन्छ। समकक्षी रिभ्यूमा एक देशले अर्कोलाई आलोचना गर्छ, सप्लिमेन्ट गर्छ, कम्प्लिमेन्ट गर्छ। कम्प्लिमेन्ट गरिसके पछाडि त्यस पछाडि के त्यो देशलाई सुझाव दिने त भनेर त्यसमा कन्क्लुडिङ रिमार्क्सहरू आउँछ। त्यो रिमार्क्सहरू कहाँबाट दिइन्छ? ह्युमन राइट काउन्सिलको पूर्ण मिटिङको त्यसको चेयरपर्सनले नेपाललाई यस्ता यस्ता रेकमेन्डेसनहरू भयो भनेर दिन्छ। त्यो भयो ह्युमन राइट काउन्सिल र युनिभर्सल पिरियोडिक रिपोर्टको चाहिँ एक्जामिनेसन प्रोसेस। अब योभन्दा बाहेक ह्युमन राइट काउन्सिलमै स्पेसल प्रोसिजर्सहरू भन्ने हुन्छन्। स्पेसल प्रोसिजर्स भनेको कस्ता हुन्छन् भनेदेखि दुई प्रकृतिका हुन्छन्। एउटा सम्बन्धित देशलाई मात्रै हेर्ने प्रकृतिका हुन्छन्, एउटा युनिभर्सल्ली हेर्ने प्रकृतिका हुन्छन्। संसारभरि यातनाको अवस्था कस्तो छ, गैर कानुनी थुनाको अवस्था कस्तो छ, डिसअपियरेन्सको अवस्था कस्तो छ, आर्बिट्ररी डिटेन्सनको अवस्था कस्तो छ, स्वतन्त्र न्यायपालिकाको अवस्था कस्तो छ, जो मानवाधिकार संरक्षणका आधारभूत तत्त्वहरू हुन् भनेर त्यसरी हेर्नको लागि स्पेसल प्रोसिजरहरू बनाएको हुन्छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, क्याम्बोडियामा स्पेसल प्रोसिजर्समा हेर्ने मान्छे को छ? नेपाली हुनुहुन्छ, सूर्य सुवेदी हुनुहुन्छ। उहाँ युएनको स्पेसल प्रोसिजर अन्तर्गत, ह्युमन राइट काउन्सिल अन्तर्गत नियुक्त हुनुभएको सूर्य सुवेदी। उहाँले क्याम्बोडियाको स्थिति मात्रै हेर्नुहुन्छ, क्याम्बोडियाको मानवाधिकारको स्थिति कस्तो छ भन्ने मात्रै हेर्नुहुन्छ होइन। त्यो चाहिँ एकदम क्रिटिकल ह्युमन राइट अवस्था भएका देशहरूमा मात्रै हुन्छ। नेपालमा पनि कुरो आएको थियो, तर नेपालमा सुध्रेर गएपछि अहिले सकियो। अफगानिस्तानमा छन् होइन, कमाल हुसैन भन्ने बङ्गलादेशको मान्छे थिए होइन। त्यस पछाडि विभिन्न देशहरूमा जहाँ ह्युमन राइट स्थिति वर्स छ, इन्डिभिजुअल कन्ट्री रिप्रेजेन्टेटिभ छानिएको हुन्छ होइन। कतिपय थिममा हुन्छन्, जस्तो चाहिँ डिसअपियरेन्स, आर्बिट्ररी डिटेन्सन होइन, रेफ्युजीहरूको सम्बन्धमा। यस्ता स्पेसल प्रोसिजर्सहरूले रिपोर्ट कहाँ बुझाउनुपर्छ? ह्युमन राइट काउन्सिलमा बुझाउनुपर्छ र त्यस्ता रिपोर्टहरू ह्युमन राइट काउन्सिलको ओपन फोरममा छलफल हुन्छ होइन। अब यो भयो युएन चार्टर अन्तर्गत स्थापित भएका निकायहरूको सिस्टम, ह्युमन राइट काउन्सिल र स्पेसल प्रोसिजर्सहरू। अब ट्रिटी बडी भन्ने हुन्छन्। अघि मैले तपाईँलाई भने आइसिसिपिआर, इन्टरनेसनल कोभेनेन्ट सिभिल एन्ड पोलिटिकल राइट्स अन्तर्गत के छ हेर्ने? ह्युमन राइट कमिटी छ। इन्टरनेसनल कोभेनेन्ट अन इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सलाई हेर्ने के छ? इकोनोमिक सोसियल एन्ड कल्चर राइट्सको कमिटी छ। चाइल्ड राइटमा हेर्ने के छ? चाइल्ड राइट्स कमिटी छ। प्रत्येक ट्रिटीलाई कार्यान्वयन गर्नको लागि एउटा निकाय बनाइएको हुन्छ, जसलाई हामी ट्रिटी मेकानिजम भन्छौँ। त्यो ट्रिटी मेकानिजम नेपालले के गर्नुपर्छ? पिरियोडिक रिपोर्ट, जुन पक्ष राष्ट्र भएको छ त्यसले प्रत्येक 4 वर्षमा पिरियोडिक रिपोर्ट, अघिको युनिभर्सल ह्युमन राइट काउन्सिलमा बुझाउने युनिभर्सल रिपोर्ट होइन, अहिले चाहिँ ट्रिटीमा बुझाउने पिरियोडिक रिपोर्ट बुझाउनुपर्छ। पिरियोडिक रिपोर्ट बुझाइसकेपछि त्यो ट्रिटी बडीमा गएर त्यो छलफल हुन्छ र त्यसले पनि नेपालमा कन्क्लुडिङ रिमार्क्स दिन्छ नेपाललाई, यो विषयमा सुधार गर भनेर दिन्छ। त्यसकारण विशेष गरेर यिनै प्रक्रियाहरू, यिनै सिस्टमहरू अन्तर्गत चाहिँ
अन्तर्राष्ट्रिय मानवाधिकारका क्षेत्रमा कामहरू भएका हुन्छन्। अब तपाईँहरूले कतिपय एनजिओहरूले कुरा उठाउँछन्, कतिपय आइएनजिओहरूले कुरा उठाउँछन्। उनीहरू भनेका इस्युहरूलाई राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा उठाइराख्ने स्टेक होल्डरहरू हुन्। उनीहरूले त्यस्ता सडकहरूलाई राष्ट्रियकरण गर्छन्, अन्तर्राष्ट्रियकरण गर्छन् र उपचारको लागि उत्प्रेरित गर्छन् र कुनै देशले मानवाधिकार पालन गरेन भने त्यसलाई कन्डेम गर्छन् वा प्रशंसा गर्छन्। त्यसलाई हामी चाहिँ इन्टरनेसनल लबीको पार्ट भन्छौँ, तर युएन सिस्टम अन्तर्गत, इन्टरनेसनल औपचारिक मेकानिजम अन्तर्गत आउँदैन। तर पनि युएन सिस्टमभित्र उनीहरूलाई बस्ने ठाउँ दिएको हुन्छ। नेपालको बारेमा ह्युमन राइट काउन्सिलमा कुरा उठ्न सक्छ। अहिलेसम्म छलफल नेपालमा द्वन्द्वका बेला भएका घटनाहरूलाई हेर्नुपर्छ भनेर अहिले पनि नेपालको कुरो चाहिँ ह्युमन राइट काउन्सिलमा उठ्ने गर्छ होइन। त्यसकारण इन्टरनेसनल मेकानिजमले चाहिँ त्यो अनुसार काम गर्छ। मेरो विचारमा तपाईँलाई यो अर्को इन्टरनेसनल इन्स्टिट्युसन पढाउने सरले पनि इन्टरनेसनल ह्युमन राइट्स मेकानिजमहरू इन्स्टिट्युसनहरू कसरी फङ्सन गर्छन् भनेर अझै डिटेलमा बताउनुहुन्छ। यो प्रश्न उठेकोले मैले यति कुरो चाहिँ तपाईँहरूलाई छोटकरीमा पारिगएँ। अब अर्को म तपाईँहरूलाई इन्टरनेसनल ह्युमन राइट्स ल सँगसँगै सिमिलर जस्तो देखिने केही विषयहरू छन्। कतिपय अवस्थामा तपाईँहरूले फरक छुट्याउनु पर्ने हुनसक्छ। ती देशहरू चाहिँ ती विषयहरू के हुन्? जस्तो उदाहरणको लागि इन्टरनेसनल ह्युमन राइट्स ल एउटा भयो। ल इन्टरनेसनल रेफ्युजी ल भन्छौँ हामी, शरणार्थी कानुन छ कि छैन? इन्टरनेसनल ह्युमेनिटेरियन ल भन्ने छ। इन्टरनेसनल ह्युमेनिटेरियन ल भनेको के हो? अन्तर्राष्ट्रिय मानवीय कानुन भनेको के हो? अनि त्यो मानवाधिकार होइन, त्यो युद्धको समय बेलामा लागू हुने कानुन? हजुर फेरि भन्नु त तपाईँले, युद्धको बेला मात्रै? यस, मानवाधिकार भनेको जहिले पनि लागू हुन्छ। इट्स फर एभर। युद्धको बेला पनि लागू हुन्छ, शान्तिको बेला पनि लागू हुन्छ। इट्स फर एभर। तर युद्धको बेला मात्रै लागू हुने चाहिँ के हो? इन्टरनेसनल ह्युमेनिटेरियन ल। इन्टरनेसनल ह्युमेनिटेरियन लले इट टक्स एबाउट द मेथड अफ वारफेयर, जसलाई हामी के भन्छौँ? हेग कानुन भन्छौँ। जेनेभा कन्भेन्सन भित्र हेग कानुन भन्छौँ। त्यसले के गभर्न गर्छ? मेथड अफ वारफेयर, कस्तो हतियार प्रयोग गर्ने, कुन लेजिटिमेट टार्गेट हो, कति शक्तिले कति शक्तिलाई हिर्काउने हो होइन, कस्तो ठाउँहरूमा चाहिँ हान्दाखेरि त्यो एप्रोप्रिएट एट्याक हुन्छ भन्ने चाहिँ मेथड अफ वारफेयर हेग ल, जेनेभा कन्भेन्सनको पनि हेग ल भन्ने हुन्छ। कस्तो वेपन्सहरू हान्ने, केमिकल वेपन्स हान्न पाउने कि नपाउने, ग्यास हान्न पाउने कि नपाउने, लेथल वेपन्स के हो होइन, बम्बार्डमेन्ट कस्तो ठाउँमा गर्न पाउने, कार्पेटिङ अर्थात् त्यस्तो बम्बार्डमेन्टहरू के हो। इट्स अ मेथड अफ वारफेयर। एउटाले कुरा गर्छ भने अर्को चाहिँ जेनेभा कन्भेन्सन भन्ने हुन्छ, जो नेपालमा बढी प्रचलित छ। जेनेभा कन्भेन्सन भनेको इट इज एबाउट द प्रोटेक्सन अफ सिभिलियन्स। युद्धको बेलामा सिभिलियन्सहरूको प्रोटेक्सन कसरी गर्ने, युद्धरत पक्षहरूले सिभिलियनहरूको संरक्षण कसरी गर्नुपर्छ। यदि सिभिलियनहरूसँग कम्ब्याटेन्टहरू वा युद्धरत पक्षहरू मिसिएका छन् भनेदेखि हान्न पाउने कि नपाउने। कोल्याटरल ड्यामेज भनेको के हो? 4-5 जना बसेका थिए, खतरनाक लडाकुहरू, सिभिलियनहरू सयौंको संख्यामा थिए, त्यसकारण 4-5 जनालाई मार्नलाई 100 जना मार्नु पर्ने भयो भनेर गोली हान्न पाइँदैन त्यहाँ होइन। 4-5 जना सिभिलियन थिए, सयौंको संख्यामा सैनिकहरू थिए, द्याट्स अ कोल्याटरल ड्यामेज। यस, सयौंको संख्यामा सैनिकलाई हान्दा 4-5 जना मरे, कोल्याटरल ड्यामेज। हजुर होइन, अहिले त्यता नजाउँ, अलिक पर पुग्यो त्यसमा होइन, सरी होइन। त्यसकारण त्यो चाहिँ जिनिभा कन्भेन्सनले चाहिँ के भन्छ? इट्स अ प्रोटेक्सन अफ सिभिलियन्स। प्रोटेक्सन अफ सिभिलियन्स होइन, सिभिलियन्सहरूको प्रोटेक्सन गर्ने कुरा गर्छ। उन्डेडहरू, युद्ध छोडेकाहरू, सिभिलियन्सहरू, वुमेन्सहरू, चिल्ड्रेन्सहरू कसरी संरक्षण गर्ने? साझा धारा 3 राज्य पक्षलाई पनि राख्छ, गैर राज्य पक्ष नन कम्प्यारेन्ट, गैर राज्य पक्ष भनेको जस्तो तत्कालीन नेकपा माओवादी, उनीहरूलाई पनि त्यो चाहिँ लाग्छ होइन। साझा धारा 3 भनेको राज्यलाई मात्रै लाग्ने होइन, जो आफूलाई राज्य सरहकु भन्छ वा देशमा शासन सत्ता गर्छु, म पछि आएर पावरमा जान्छु र देशको मुक्ति गर्छु, जनताको मुक्ति गर्छु भन्ने, पिपुल्सको सेवा गर्ने एस्पाइरेसन राख्छ, त्यस्तो शक्तिलाई, यो डाकाहरूको शक्तिलाई लागू हुँदैन होइन, लडाकुहरूलाई, ग्याङ्स्टरलाई लागू हुँदैन। जसले राजनीतिक उद्देश्य राखेको हुन्छ, सैनिक संरचना छ, पोलिटिकल संगठन छ, त्यस्तो निकायमा साझा धारा 3 जिनिभा कन्भेन्सनको लागू हुन्छ, उसले पनि मान्नुपर्ने हुन्छ। त्यसकारण साझा धारा 3 के हो, प्रोटेक्सन अफ सिभिलियन के हो, इन्टरनेसनल आर्म कन्फ्लिक्ट के हो, नन इन्टरनेसनल आर्म कन्फ्लिक्ट भनेको के हो भन्ने विषय चाहिँ केले कुरा गर्छ? जिनिभा कन्भेन्सन, जिनिभा ल भन्छौँ हामी होइन, ह्युमेनिटेरियन लको विषय हो। त्यसकारण ह्युमेनिटेरियन लज आर एडिसनल प्रोटेक्सन अफ ह्युमन राइट्स एट द टाइम अफ वार। यो तपाईँले लेख्नुभयो हुन्छ। ह्युमेनिटेरियन ल भन्नाले, मानवीय कानुन भन्नाले मानवाधिकारको
युद्धका बेलामा थप संरक्षण हो हैन। मानवीय कानुन भन्नाले युद्धको बेलामा मानवाधिकारको थप संरक्षण हो। त्यो बेलामा पनि मानवाधिकार कानुन निरन्तर रूपमा लागिरहेकै हुन्छ, तर युद्धरत पक्षहरू वा युद्धमा परेका पक्षहरूलाई थप संरक्षण दिनको लागि अन्तर्राष्ट्रिय मानवीय कानुनले काम गरिरहेको हुन्छ। जस्तो दुवै पक्षलाई लागू हुन्छ। युद्धरत पक्षलाई वारमा इन्भल्भ नभएको त भएकै छैन होइन। सिभिलियन त सब्जेक्ट टु बी प्रोटेक्टेड। सिभिलियनलाई प्रोटेक्सन गर्ने ड्युटी कसको भयो? आर्मीको भयो। यस्तो अब्लिगेसन अफ द आर्मी। वा उदाहरणको लागि माओवादीका सेनाहरू थिए, सिभिलियनलाई प्रोटेक्सन गर्ने जिम्मा कसको भयो? माओवादीको आर्मीको भयो होइन। युद्ध दुवै पक्षरत भनेको राज्य पक्षरत सेना, माओवादीको पिएलए, उनीहरूलाई के अब्लिगेसन भयो? इट इज देयर ड्युटी एन्ड अब्लिगेसन टु प्रोटेक्ट द सिभिलियन्स, प्रोटेक्ट द स्कुल्स जहाँ केटाकेटीहरू पढ्छन्। अनि राति सुतिरहेको ठाउँहरूमा गएर इलिजिटिमेट, राति सुतिरहेको ठाउँमा स्कुलमा आक्रमण गर्न पाइँदैन, तर सैनिक ब्यारेकमा आक्रमण गर्न सक्छ। जसले सैनिक ब्यारेक बनाएर बस्छ, त्यो सैनिक ब्यारेक बनाएर बस्नेको के ड्युटी हुन्छ भने इट इज देयर ड्युटी टु डिफेन्ड देयर ब्यारेक। राति आएर हाने भनेर रोइ कराइ गर्न पाइँदैन होइन। त्यसकारण ब्यारेक बनाएर बसेपछि जतिखेर नै आक्रमण हुन सक्छ भन्ने कुरा चाहिँ युद्ध भइसके पछाडि उनीहरू कन्सियस भएर बस्नुपर्छ, तर झुक्क्याएर आक्रमण गर्न पाउँदैन। सिभिलियन सेना गएको छ, जोगीको भेषमा गयो, बन्दुक लुकाएर गयो, सेनामा ब्यारेकमा गएर चाहिँ जोगीको भेषमा गएर भटट गोली हान्यो भने द्याट इज पर्फिडी होइन। त्यो चाहिँ झुक्या, त्यो चाहिँ क्रिमिनल एक्ट हुन्छ। त्यस्तो झुक्याएर आक्रमण गर्नु, सेना हो भने सेनै जस्तो गरेर आक्रमण गर्नुपर्छ होइन। त्यसकारण इन्टरनेसनल ह्युम्यानिटेरियन ल भनेको चाहिँ इज द एडिसनल प्रोटेक्सन अफ ह्युमन राइट्स एट द टाइम अफ वार। इट डजन्ट सस्पेन्ड। यसले चाहिँ मानवाधिकार कानुनलाई युद्धको बेलामा सस्पेन्ड गर्दैन, बरु स्ट्रेन्थेन गर्छ, लागू गर्छ। त्यो बेला पनि इक्वालिटी लागू हुन्छ, राइट टु लाइफ लागू हुन्छ, टर्चर गर्न पाइँदैन होइन। ल यो चाहिँ भयो इन्टरनेसनल ह्युम्यानिटेरियन ल र मानवाधिकारको सम्बन्ध र फरक। अब इन्टरनेसनल क्रिमिनल ल भन्नाले के बुझिन्छ? अन्तर्राष्ट्रिय फौजदारी कानुन भन्नाले के बुझिन्छ? राष्ट्रिय फौजदारी कानुन त छ ल, हाम्रोमा फौजदारी कानुनका तत्त्वहरू के हुन्? अन्तर्राष्ट्रिय मानवाधिकार र मानवाधिकार पनि एउटै कुरा हो कि फरक कुरा हुन्छ? फेरि भन्नुहोस् त। अन्तर्राष्ट्रिय इन्टरनेसनल हजुरको एउटा किताब पनि मैले हेरेको थिएँ, जसको मानवाधिकार स्रोत सामग्रीमा हजुरले लेख्नु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार र मानवाधिकार भन्ने कुरा एउटै हो कि फरक कुरा? एउटै कुरा हो होइन। अन्तर्राष्ट्रिय मानवाधिकार कानुनबाटै मानवाधिकारको सृजना भएको, त्यसैले मैले अघि त्यति धेरै हिस्ट्री बताएको होइन। यसरी हिस्टोरिकल्ली डेभलप भएर अन्तर्राष्ट्रिय कानुनमा आयो। तर अन्तर्राष्ट्रिय मानवाधिकार कानुनलाई जब राष्ट्रिय कानुनमा संविधानमा लेखिन्छ मौलिक हक हुन्छ, संविधानका अरू भागमा लेखिन्छ संवैधानिक कानुन हुन्छ, वा राष्ट्रिय कानुनमा लेखिन्छ त्यो कानुनी हुन्छ। अन्तर्राष्ट्रिय मानवाधिकार कानुनलाई राष्ट्रियमा सिस्टममा लागू गर्नलाई मौलिक अधिकार, कतिपय देशहरूले यसलाई फन्डामेन्टल राइट्स भन्छन्, अफ्रिकाले यसलाई, साउथ अफ्रिकाले यसलाई बिल अफ राइट्स भन्छ होइन। राष्ट्रिय कानुनमा लागू हुन्छ, कतिपय ठाउँमा धारा भनिन्छ, कतिपय ठाउँमा दफा भनिन्छ। त जे होस्, अन्तर्राष्ट्रिय मानवाधिकार, राष्ट्रिय मानवाधिकार कानुनको स्रोत के हो भन्दा अन्तर्राष्ट्रिय मानवाधिकार कानुन होइन। यो नेपालमै उत्पत्ति भएर आएको होइन, हामी त्यसमा कन्फ्युज हुँदैन। हामीले आफै जेनेरेट गरेर हाम्रो संविधानमा हामीले हालेको यी हामीले जेनेरेट गरेको भन्ने हुँदैन। अन्तर्राष्ट्रिय यसको चाहिँ प्रभाव छ, स्रोत त्यहाँबाट आएको। त्यसकारण यसको मान्यता के छ भने नेपालका अदालतहरूले मानवाधिकारको व्याख्या गर्दाखेरि अन्तर्राष्ट्रिय स्रोतले जस्तो व्याख्या गरेको छ त्यस्तै प्रकृतिको नेपालमा व्याख्या गरिनुपर्छ। सो देयरफोर वी मस्ट फलो द स्पिरिट अफ द फाउन्डर्स अर द ड्राफ्टर्स। जसरी संविधानको व्याख्या गर्दा संविधानका मसौदाकारहरूले के उद्देश्य राखेका थिए भन्ने कुरा हेरिन्छ भनेदेखि अन्तर्राष्ट्रिय कानुनको व्याख्या गर्दाखेरि ती मसौदाकारहरूले के उद्देश्य राखेको थिए भन्ने कुराको व्याख्या गरिनुपर्छ भन्ने मान्यता छ। त्यसकारण एउटै हो, फरक फरक प्रकृतिमा बुझिन्छ। म अलिकति तपाईँलाई के सोध्दै थिएँ, अन्तर्राष्ट्रिय फौजदारी कानुन भनेको के हो? राष्ट्रिय फौजदारी कानुन नेसनल क्रिमिनल ल भनेको के हो? फौजदारी कानुन भन्नाले के बुझिन्छ? फौजदारी वाट इज क्रिमिनल ल? यति त थाहा हुनुपर्छ तपाईँहरूलाई। वाट इज क्रिमिनल ल? पुलिस, सरकारी वकिल, अदालत, जेल, त्यसलाई गभर्न गर्ने कानुन के हुन्? कसैले कसैको ज्यान मार्यो भने सबभन्दा पहिला के हुन्छ? के हुन्छ सबभन्दा पहिला? जाहेरी पर्छ। फर्स्ट इन्फर्मेसन रिपोर्ट जाहेरी पर्छ। फौजदारी मुद्दाको सुरुवात त्यहाँबाट हुन्छ। पुलिसले अनुसन्धान गर्छ, सम्बन्धित मान्छेलाई पक्राउ गर्छ, 25 दिनसम्म थुनामा राख्छ सामान्यतया। कम्पिटेन्ट अथोरिटीकामा 24 घण्टाभित्र प्रवेश गर्छ। वकिल राख्न दिनुपर्छ त्यस्तो मान्छेलाई होइन। त्यस पछाडि पुलिसले बयान गर्छ, सरकारी वकिलका लगेर बयान हुन्छ
25 दिन पछाडि अभियोग तयार गर्छ सरकारी वकिलले, अभियोग जिल्ला अदालतमा दर्ता हुन्छ। सामान्यतया थुन्सेकको बहस हुन्छ, थुनामा राखेर कारबाही गर्ने कि बाहिर राखेर कारबाही गर्ने भन्ने हुन्छ। त्यस पछाडि साक्षीहरू सब बकपत्र हुन्छन्, मुद्दाको अङ्ग पुग्छ, जिल्ला अदालतले फैसला गर्छ। चित्त नबुझ्ने पक्ष कहाँ जान्छ? पुनरावेदन जान्छ। त्यसमा पनि चित्त बुझेन सर्वोच्च जान्छ र मान्छे छुट्ने हो वा कैदमा बस्ने हो भन्ने हुन्छ। 20 वर्षसम्मको कैद हुन्छ, मान्छे जेलमा बस्न जान्छन्, जेलमा छुट्टै कानुनहरू हुन्छन्। 20 वर्षको कारावासलाई सामान्यतया 12-13 वर्षसम्म राखिन्छ। दिस इज क्रिमिनल ल। अन्तर्राष्ट्रिय फौजदारी कानुन भने के हो? वाट इज इन्टरनेसनल क्रिमिनल? मैले अघि तपाईँलाई बताएँ, गम्भीर प्रकृतिका अन्तर्राष्ट्रिय अपराधहरू छन्। त्यस्ता अन्तर्राष्ट्रिय अपराधहरू के हुन्? जेनोसाइड, वार क्राइम, क्राइम एगेन्स्ट ह्युम्यानिटी, क्राइम अफ एग्रेसन, अतिक्रमणको अधिकार। तपाईँले यहाँ अघि भन्नुभएको कुरो, युक्रेनमा भएको कुरो, इज द्याट अ क्राइम अफ एग्रेसन? युद्ध त्यो चाहिँ के आक्रमणको हो युक्रेनमा भएको? यदि त्यो आक्रमण युद्ध थियो भने इराक के थियो? कोसोभोमा के थियो? अहिले प्रश्नहरू उठिरहेका छन् होइन? इज देयर अ क्राइम अफ एग्रेसन? होइन। लिबियामा के थियो? कसले? फ्रेन्च लेड आक्रमण थियो होइन? त्यो एग्रेसन हो कि होइन? कतिपय देश के भन्छन् भने तपाईँहरूको सिलेबसमा छ, कहाँ हुनु त्यो त? अहिले रसियाले के भनिरहेको छ? कतिपय मित्रहरूलाई ओहो ल रसियाले त ठिक गर्यो भन्ने लागेको होला। लुक एट फ्रम द लिगल पर्सपेक्टिभ, कानुनको हिसाबले हेर्नुहोस् होइन। हामी विद्यार्थीहरू हौँ, तपाईँलाई राजनीतिक हिसाबले आलोचना गर्नु छ भने ठिकै छ, त्यो आफ्नो ठाउँमा, तर हामीले कानुनको एङ्गलबाट हेर्नुपर्छ कि एउटा देशले अर्को देशमा शासन आफ्नो विरुद्धमा आउने भयो भने त्यसको टेरिटोरीलाई कब्जा गर्न सकिन्छ। वाट इज द प्रिन्सिपल अफ सोभरिन इक्वालिटी? UN चार्टरको आर्टिकल 2(3) मा अल सोभरिन स्टेट्स आर इक्वल भनेको छ। शासन सत्तामा परिवर्तन आउने बित्तिकै एउटा देशले अर्को देशमा प्रवेश गर्न पाउँछ? त्यसबाट भोलि अमेरिका क्युबामा आउने भइगयो के को हिसाबले विरोध गर्नुहुन्छ? क्युबामा आएर गर्ने भयो। रसियाको तर्क के छ? त्यहाँ हाम्रा रसियन स्पिकिङ मान्छेहरू बस्छन्, उनीहरूको जीवनमा चाहिँ अब युक्रेनमा बस्ने उता अतिवादीहरू छन्, हिटलरलाई कोरोबोरेट गर्ने, पहिला हिटलरलाई सहयोग गर्ने, तिनीहरूले आक्रमण गर्छन् भने प्रबल खतरा भयो। इमिनेन्ट डेन्जरको इन्डिकेसनहरू के छन् होइन? त्यसकारण कतिपय देशहरूले रसियाको तर्क के छ भने इट इज टु डिफेन्ड दि रसियन स्पिकिङ पपुलेसन फ्रम सिरियस ह्युम्यानिटेरियन क्राइसिस। जेनोसाइड हुन सक्छ कि भनेर पो गएका त हामी भन्दैछौँ होइन? छ कि छैन त्यसको र त्यसो भए इराकमा केमिकल वेपन छ भनेर के अरे अमेरिकाले आक्रमण गरेको ठिक भन्नु पर्यो नि? त्यसो गर्दाखेरि पछि त भेटिएन नि होइन? त्यसकारण अहिले पछिल्लो समयमा एग्रेसन गर्ने राष्ट्रहरूले के भन्छन् भने न्यू के बनाएका छन् भने प्रोटेक्सन अफ सिभिलियन्स, ह्युम्यानिटेरियन इन्टरभेन्सन, मानवीय उसलाई चाहिँ रोक्नको लागि चाहिँ ह्युम्यानिटेरियन इन्टरभेन्सन गर्नु पर्यो। अमेरिकाले हान्न ठिक्क परेको थियो सिरियामा केमिकल होइन? त्यस कारण उसले के भन्छ भने ड्रोन्स आर मेड स्पेसिफिकली वार प्लेन्स। अहिले अमेरिकनहरूले के भनिरहेका छन् भने इनेमी कम्ब्याटेन्ट भन्छन् उनीहरूले होइन? इनेमी कम्ब्याटेन्टलाई जहाँ पनि हान्न सकिन्छ भन्ने उनीहरूले इन्टरनेसनल ह्युम्यानिटेरियन लभित्र एउटा चाहिँ विकास गरेका छन्, जुन ठाउँमा लगेर थुन्न पाइन्छ भन्ने विकास गरेका छन्। त्यसकारण मैले यहाँ भन्न खोजेँ द लट अफ कन्ट्रोभर्सियल इस्युज, एकदम विवादास्पद इस्युहरू छन् अन्तर्राष्ट्रिय चाहिँ इन्टरनेसनल लमा, ह्युम्यानिटेरियन लमा, इन्टरनेसनल क्रिमिनल ल र ह्युमन राइट्स लहरूमा होइन? त्यसका कतिपयका लिगल एन्सरहरू नै भेटिएका छैनन्। शक्ति राष्ट्रहरूले बिस्तारै नर्म्सहरू विकास गर्ने वा ध्वस्त गर्ने कुराहरूमा लागेका छन्। मैले भन्न खोजेको के भने इन्टरनेसनल क्रिमिनल लले गम्भीर प्रकृतिका अन्तर्राष्ट्रिय अपराधहरू, त्यसमा केही अन्तर्राष्ट्रिय अपराधहरू थप छन् अहिले, जस्तो टर्चर इज कन्सिडर एज इन्टरनेसनल क्राइम। नेपालमा एकजना सैनिक बेलायतमा पक्राउ पर्नुभएको छ, तपाईँलाई याद छ कि छैन? टर्चरलाई अन्तर्राष्ट्रिय अपराध मानिन्छ, त्यसकारण नेपालमा गरेको टर्चर अरू देशहरूमा पनि कारबाही हुन्छ। आइसिसीमा नहुन सक्छ तर अरू देशहरूले गर्न सक्छ। हामीले टर्चर कन्भेन्सनमा के भनेका छौँ भने नेपालमा गरेको टर्चर अरू देशले पनि कारबाही गर्न पाउँछ भनेर टर्चर कन्भेन्सनको आर्टिकल 5 र 7 मा हामीले क्याट कन्भेन्सनमा हामीले पहिल्यै अनुमोदन गरिसकेका छौँ। अब अहिले थाहा भएन भनेर भएर होइन? त्यसकारण बरु नेपालले पनि त्यस्तो कानुन बनाएर हामी पनि अब अफगानिस्तानमा गएर युद्ध अपराध गरेर आउने, नेपालमा ट्रेकिङ जानलाई समातेर कारबाही गर्छौँ भनेर हामीले पनि बनाउनु पर्यो त्यसमा होइन? त्यसकारण मैले भन्न खोजेको के भने डिसअपेरेन्समा पनि त्यस्तै छ। नेपालमा डिसअपेरेन्स गर्यो भनेदेखि अरू देशहरूमा कारबाही हुन सक्छ। त्यसलाई हामी के भन्छौँ? युनिभर्सल जुरिडिक्सन भन्छौँ। एक देशमा अपराध गरी अर्को देशमा गएर लुक्न बस्यो भनेदेखि यो त नेपालको लागि हुँदैन, बेलायतको लागि सेमफुल हुन्छ, लज्जास्पद हुन्छ। बेलायतलाई के भन्छन् भने लुक देयर आर नम्बर अफ क्रिमिनल्स, वार क्रिमिनल्स, टर्चरर्स होइन, जसले डिसअपेरेन्स गरे तिनीहरू दे आर हाइडिङ अन यो कन्ट्री।
यु आर हार्बरिङ इम्प्युनिटी, तिमीहरूले इम्प्युनिटी हार्बर गरिरहेछौ, यु आर गिभिङ सेफ जोन होइन, त्यहाँ गएर टर्चर गरौ, लाखौँ सम्पत्ति लिएर आएर तिम्रो देशमा इन्जोय गर्दैछ अनि तिमी मानवाधिकारको कुरा गर्ने भनेर उसको बारेमा कहाँ प्रश्न उठ्छ? युएनमा प्रश्न उठ्छ। अघि मैले भनेको क्षितिजीय होरिजेन्टल प्रकृतिका प्रश्नहरू उठ्छन् अनि दे आर अल्सो बााउन्ड टु एरेस्ट। त्यस्ता मान्छेलाई उनीहरू पनि पक्रिन बाध्य हुन्छन् आलोचनाबाट मुक्त हुनको लागि होइन। त्यसकारण टर्चर, डिसअपियरेन्स, एक्स्ट्राजुडिसियल किलिङ र रेप पछिल्लो समयमा आर इन्टरनेसनल क्राइम। देशहरू आइदर दे आर अब्लाइज टु प्रोसिक्युट देम इन देयर ओन कन्ट्री, पक्रेर आफ्नै देशमा उनीहरूले कारबाही गर्नुपर्छ। यदि उनीहरूले सकेन भने युनिभर्सल जुरिस्डिक्सनमा अरू देशहरूले कारबाही गर्छन्, वा तिनीहरूलाई यदि रोम स्ट्याच्युट सम्बन्धित देशले रेटिफाई गरेको छ भनेदेखि इन्टरनेसनल क्रिमिनल कोर्ट लागू हुन्छ है। वार क्राइम, क्राइम एगेन्स्ट ह्युम्यानिटी, जेनोसाइड, एग्रेसनमा त्यो लागू भइसकेको छैन। अरू 4 वटा अपराधहरू टर्चर, डिसअपियरेन्स, एक्स्ट्राजुडिसियल किलिङ, गैर कानुनी हत्या, समातेर मान्छेलाई गरिएको हत्या र रेप होइन। यदि 4 वटा चाहिँ वार क्राइम, जेनोसाइड र क्राइम एगेन्स्ट ह्युम्यानिटीको टपमा इन्टरनेसनल क्राइमको रूपमा पर्छन्। र यति विषयहरूलाई हेर्नको लागि इन्टरनेसनल लको, क्रिमिनल ल छुट्टै विकास भएको छ होइन। तपाईँले अब युगोस्लाभियामा फर्मर ट्राइब्युनल अन फर्मर युगोस्लाभिया, रुवान्डामा जेनोसाइड भएको के अरे ट्राइब्युनल, अनि अहिले क्याम्बोडियामा चाहिँ भएको चाहिँ ट्राइब्युनल अहिले बङ्गलादेशमा पनि गरिरहेको छ। आफ्नै देशहरूले गर्न सक्छन्, बट दिज आर टु ट्राई इन्टरनेसनल क्राइम। त्यसकारण इन्टरनेसनल क्राइमको छुट्टै हिस्टोरिकल डेभलपमेन्ट छ। अब यो चाहिँ अन्त गम्भीर प्रकृतिका मानवाधिकारको उल्लङ्घन के हुन्छ? टर्न्स टु इन्टरनेसनल क्रिमिनल ल। यदि मानवाधिकारको गम्भीर उल्लङ्घन गर्यो भने त्यो के हुन्छ? इन्टरनेसनल क्रिमिनल लको क्षेत्राधिकारको विषय पर्छ। धेरै मान्छेलाई यातना दियो भने के हुन्छ? क्राइम हुन्छ त्यो। अनि इन्टरनेसनल क्रिमिनल लले, मानवाधिकार कानुनले के भन्छ भने लुक यु हेभ एन अब्लिगेसन टु प्रोसिक्युट, त्यस्ता मान्छेलाई समातेर थुन्ने तिम्रो जिम्मा हुन्छ भन्छ मानवाधिकार कानुनले। म थुन्छु भनेर कसले थुन्छ? इन्टरनेसनल क्रिमिनल लले थुन्छ। र मानवाधिकार कानुनले के भन्छ? तिमीलाई त्यस्तो गम्भीर मानवाधिकार उल्लङ्घन गर्ने मान्छेलाई तिमीलाई आफ्नै देशमा कारबाही गर भनेर अब्लिगेसन तोक्छ। सकेनौ भने इन्टरनेसनल ल प्रिभेल हुन्छ भन्छ इन्टरनेसनल क्रिमिनल लले। सो इट इज रिलेटेड। अब इन्टरनेसनल रेफ्युजी ल भनेको के हो? अन्तर्राष्ट्रिय शरणार्थी कानुन भनेको के हो? सम्बन्धित देशहरूमा गम्भीर मानवाधिकारको उल्लङ्घन भयो र मान्छेहरू बस्न सकेनन्, बस्यो कि कारबाही गरिहाल्छ, मारिहाल्छ, थुनिहाल्छ, यातना दिइहाल्छ, मान्छेहरू बस्नै नसक्ने अवस्था भयो, भाग्नुपर्ने अवस्था भयो। कहाँ भाग्नुपर्ने? देश छोडेर अरू देशमा जानु पर्यो, बोर्डर कटेर अरू देशमा जानु पर्यो। अनि अरू देशमा गएर मलाई चाहिँ बाँच्ने आधार देऊ, म मेरो देशमा गएँ भने मलाई समाउँछ, थुन्छ, मार्छ, कारावासमा राख्छ। तर कारण के भने अपराध गरेको होइन, फर पोलिटिकल रिजन, फर सिम्पली भायोलेटिङ द ह्युमन राइट्स। उनीहरूको एथेनिक कलर छुट्टै छ, एथेनिक आइडेन्टिटी छुट्टै छ, जात छुट्टै छ, वा कुनै लिङ्ग्विस्टिक कारणले गरेको छ। जस्तो भुटानमा चाहिँ नेपाली भाषीहरूलाई गर्यो होइन। रेफ्युजी बढ्ने ग्राउन्डहरू फरक हुन सक्छन्, तर बिकज अफ द सिरियस भायोलेसन अफ ह्युमन राइट्स इन द्याट कन्ट्री मान्छेहरू देश छोड्न बाध्य हुन्छन्। जसलाई टेक्निकल टर्ममा रेफ्युजी लमा के भन्छ भने पर्सिक्युसन, नो प्रोसिक्युसन। प्रोसिक्युसन भनेको मुद्दा चलाउनु हो, पर्सिक्युसन भनेको उत्पीडन गर्नु हो होइन। PRSECUTION पर्सिक्युसन, PROSECUTION पर्सिक्युसन र पर्सिक्युसनको बिचमा डिफ्रेन्स छ। त्यसकारण कसैले पर्सिक्युसन गरेर आफ्नो देशको सीमा छोडेर भाग्नु पर्यो भने अरू देशहरू के अब्लिगेसन हुन्छ? इन्टरनेसनल लले के भन्छ? शरणको मरण गर्नु हुँदैन। अङ्ग्रेजीमा यसलाई के भन्छ? प्रिन्सिपल अफ नन रिफोल्मेन्ट। यु क्यानट सेन्ड ब्याक टु अ पर्सन हु कम्स टु रिफ्युज, सिक रिफ्युज इन यर कन्ट्री। शरणको मरण नगर भनेको त्यही हो। तिम्रो देशमा कोही शरण लिन आयो भने मरण नगर भनेको मर्ने ठाउँमा नफर्काऊ भनेको। नेपालको सर्वोच्च अदालतले यो विषयमा बोलिसकेको छ। केही विद्यार्थीहरूले रिसर्च पनि गर्थ्यो। उसको लिडिङ केस सौभाग्यवश मैले गर्न पाएको थिएँ। केही पाकिस्तानीहरू नेपालमा आए, नेपाल सरकारले उनीहरूलाई पाकिस्तान फर्काउन आँट्यो, हामीले रोक्यौँ, यिनीहरू शरणार्थीहरू फर्काउनु हुँदैन भन्यो। र सर्वोच्च अदालतले के भन्यो? यस, तिनीहरूलाई शरणको मरण नगर, प्रिन्सिपल अफ रिफोल्मेन्ट भाइलेट नगर, तिम्रै देशले बरु यिनीहरूलाई चाहिँ यहाँ राखिराख, रेफ्युजी स्ट्याटस दिनु भने पनि उहाँ चाहिँ फर्काउन पाउँदैन पाकिस्तान भनेर सुप्रिम कोर्टले बोलेको छ होइन। त्यसकारण रेफ्युजी ल इज अबाउट प्रोटेक्सन अफ रेफ्युजिज राइट्स। यो चाहिँ कतिखेर लागू हुन्छ भने देश कटेर जब आउँछ नि, आइसके पछाडि रेफ्युजी ल एप्लिकेबल हुन्छ। इट इज उनीहरूको कस्तो अधिकार हुन्छ? पोलिटिकल राइट्स हुन्छ कि हुँदैन? राइट टु एसेम्ब्ली हुन्छ कि भोट हाल्न पाउँछन् कि पाउँदैन? उनीहरूका बेसिक राइट टु एजुकेसन, हेल्थ, अरू एसेम्ब्ली अधिकार हुन्छ कि हुँदैन? इट इज अल अबाउट द्याट। अनि स्टेटले रेफ्युजी प्रोटेक्सनको रिजिम कस्तो बनाउनुपर्छ, कानुन कस्तो बनाउनुपर्छ भन्ने कुरा रेफ्युजीले गर्छ। सामान्यतः कन्सेप्ट अफ एलियन, विदेशीहरू, फर सिमिलर कन्सेप्ट छन्। वाट इज फरेनर? विदेशी भनेको के हो तपाईँले थाहा पाउनुपर्छ त्यो। वाट इज फरेनर? फरेनर भने के हो? सिम्पली अ पर्सन गोज टु अनदर कन्ट्री इज अ फरेनर होइन। पृथ्वीनारायण शाहले फरेनरलाई के भन्थे?
भेरी इन्ट्रेस्टिङ फिरङ्गी भन्थे उसले होइन फिरङ्गी भन्थे फरेनर होइन फरेनर सिम्पल हु गोज फ्रम वान कन्ट्री टु फरेनर इमिग्रेन्ट्स एउटा देश छोडेर अर्को देशमा कामको प्रयोजनको लागि जाने मान्छे इमिग्रेन्ट्स हो माइग्रेन्ट वर्कर्स हो त्यसको लागि छुट्टै इन्टरनेसनल लको डेभलप भएको छ कतिपय कन्सेप्टहरू बुझ्नुपर्छ यसमा होइन अनि फुजेटिभ भन्ने हुन्छ भगौडाहरू एउटा देशमा अपराध गरेर अर्को देशमा भाग्नेहरू फुजेटिभ एफयुजिआइटिआई फ्युजेटिभ भगौडाहरू होइन फुजेटिभहरू एउटा देशमा अपराध गर्यो अर्को देशमा भाग्यो त्यस कारण त्यो कन्सेप्ट पनि तपाईँहरूले बुझ्नुहुन्छ रेफ्युजी इज ए पर्सन who crosses the border because of the violation of serious human rights in that country because of race, religion, color विभिन्न ग्राउन्डहरुमा आफ्नो देशमा चाहिँ उसको चाहिँ अधिकारको उल्लङ्घन हुन्छ अनि त्यहाँ बस्न सक्दैन and crosses the border there after that it becomes refugee नेपालमा काँकरभिटामा सयौंको संख्यामा भुटानीहरु आए नेपाल was bound to respect their right to be non refoulement शरणको मरण गर्न पाउँदैन यो कस्टमरी ल हो यो गर्यो भने उल्लङ्घन हुन्छ अघि मैले भने भर्टिकल कुरामा नेपालले यतिमा टिबेटको किन आलोचना हुन्छ हैन त्यसकारण मैले यहाँ भन्न खोजेको के भने रेफ्युजी ल छुट्टै विषय हो त्यसकारण एलियन भन्ने हुन्छ पहिला चाहिँ के हुन्थ्यो भने असाइलम भन्ने हुन्थ्यो असाइलम अहिले पनि असाइलम छ इन्डिभिजुअल एउटा मान्छेले शरण खोज्यो भने द्याट इज कल असाइलम हैन जब मासले खोज्छ ग्रुपले खोज्छ एउटा होइन लगातार हुन्छ एउटा राज्यको मान्छे बस्न सकेन राज्य विद्रोह भएर भागेर अर्को नेपालमा आयो भने त्यसलाई पनि असाइलम दिने ड्युटी हुन्छ तर त्यो चाहिँ स्टेट राजसी खालको के त्यो चाहिँ शासन सत्तामा बसेका राजसी खालको राजनीतिक दलका मान्छेहरूलाई वा शासन सत्तामा बसेका त्यतिखेर तत्कालीन राजा महाराजालाई दिने खालको असाइलम हो तर एट द पिपुल्स लेभल जब मान्छेको एकदम आधारभूत तहमा मास मान्छेहरू निस्किन्छन् एउटा मान्छे वा सयौं मान्छेमा फरक परेन त्यतिखेर दिने प्रोटेक्सनलाई हामी रेफ्युजी प्रोटेक्सन भन्छौँ 1933 को रेफ्युजी कन्भेन्सन छ छुट्टै सेट अफ ल विकास भएको छ हैन त्यसकारण यी सबै विषयहरू हेर्दा उस्तै लाग्छन् हैन इन्टरनेशनल रेफ्युजी ल ह्युम्यानिटेरियन ल इन्टरनेशनल क्रिमिनल ल हैन त्यसपछि इन्टरनेशनल ह्युमन राइट्स ल समाउ रिलेटेड र डिस्टिङ्क्टली आफ्नो क्षेत्रमा उनीहरू फरक पनि छन् त्यसकारण कुनै न कुनै हिसाबले तपाईहरुले यी लहरुको डेभलप कसरी भयो विकास कसरी भयो जस्तो माइग्रेन्ट वर्कर्स नेपालबाट सयौंको संख्यामा मान्छेहरू काम गर्ने माइग्रेन्ट वर्कर्ससँग सम्बन्धित कन्भेन्सन नेपालले रेटिफाई गरेको छैन त्यसमा चाहिँ हाम्रै देशमा उता त जान्छन् हाम्रो देशको अब्लिगेसन के छ कुन देशमा जाँदैछौ कसो देशमा जाँदैछौ कस्तो रोजगारी लिँदैछौ सेफ्टी कस्तो छ सुरक्षा कस्तो छ भनेर त्यहाँलाई सूचना दिने अब्लिगेसन कसको छ नेपालको छ जुन नेपालले पूरा गर्न सकेको छैन उहाँ गइसके पछाडी सम्बन्धित देशले प्रोटेक्सन गर्नुपर्ने जिम्मा उता छुट्टै देशहरूलाई तोकिएको हुन्छ माइग्रेन्ट वर्कर्सका राइट्सहरू छुट्टै छन् हैन माइग्रेन्ट वर्कर्सका राइट्सहरू नेपालमा छन् ट्रान्जिट कन्ट्रीमा सम्बन्धित बिचको देशले पूरा गर्नुपर्ने सम्बन्धित देश कन्ट्री अफ डेस्टिनेसनले पूरा गर्नुपर्ने कुराहरू छन् हैन त्यसकारण दिज आर अल डिफरेन्ट डेभलपमेन्ट अफ ह्युमन राइट्स वैदेशिक रोजगारसँग सम्बन्धित कानुनहरू चाहिँ नेपालमा विभिन्न विकास भएका छन् तीहरू चाहिँ माइग्रेन्ट वर्कर राइट्ससँग सम्बन्धित छन् कि छैन भनेर छलफलका विषयहरू हुँदैछन् त्यसकारण नाउ टु कन्क्लुड ह्युमन राइट्सको इस्यु कानुनको इस्युमा मात्रै होइन संविधानको इस्युमा मात्रै होइन अन्तर्राष्ट्रिय कानुनमा मात्रै होइन हाम्रो जीवनमा प्रत्यक्ष रूपमा हरेक हिसाबले गाँसिएका विषयहरू भएका छन् यसका अन्तर्राष्ट्रिय कानुन विकास भएका छन् राष्ट्रिय कानुनहरू विकास भएका छन् इन्टरनेशनल मेकानिजम विकास भएका छन् राष्ट्रिय मेकानिजमहरू विकास भएका छन् र आफ्नो आफ्नो विधामा आफ्नो हिसाबले विकास भइरहेका छन् त्यसकारण अहिले चाहिँ ह्युमन राइट्सलाई एक पक्षीय रूपमा मात्रै हेर्ने होइन इन्टर रिलेटेड अरू विषयसँग पनि गाँसेर हेर्नुपर्ने चाहिँ बाध्यता विकास भएको छ मलाई तपाईहरुलाई मेरो लेक्चर एक्जामको लागि कति भयो मलाई थाहा छैन तर मैले तपाईहरुलाई प्रारम्भिक सूचनाहरू दिएको छु अब एक्जामको लागि प्रिपरेसन गर्ने अब्लिगेसन ड्युटी चाहिँ तपाईहरुको भयो यु नीड टु प्रिपेयर 6 नम्बरमा उहाँले प्रश्न के सोध्नु भने ह्युम्यानिटेरियन इन्टरभेन्सन इज द चेक on the misuse of territorial sovereignty. Do you agree with these statements? Give reasons in support of your answers. यहाँ के भने humanitarian intervention is the check on the misuse of territorial sovereignty. यो प्रश्नको मर्म के हो भने संयुक्त राष्ट्र संघको UN चार्टरले के स्वीकार गर्छ भने सबै चाहिँ देशहरूको टेरिटोरियल इन्टिग्रिटी इज इनभायोलेबल उल्लङ्घनीय छ सबै सोभरिनहरू ठूला साना जेसुकै हुन आर इक्वल त्यसकारण सब्जेक्ट अफ इन्टरनेशनल ल इज सोभरिन्टी त्यसकारण सम्बन्धित देशको सोभरिन्टीमा इन्टरभेन्सन गर्नु हुँदैन सम्बन्धित देशले मस्ट बी ट्रिटेड इक्वली जसरी एउटा मान्छेले अर्को मान्छेलाई इक्वली ट्रिटेड गर्छ एउटा राष्ट्रले अर्को राष्ट्रलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ कोही ठूला साना भन्ने हुँदैन सोभरिन्टी इज द बेसिस जसरी ह्युम्यानिटी इज द बेसिस हो ह्युमन राइट्समा इन्टरनेशनल लमा सोभरिन्टी इज द बेसिस राज्यहरूले के गर्छन् भने वी आर द सोभरिन स्टेट सो वाट इज ह्यापनिङ इन आवर कन्ट्री इज नट योर बिजनेस तिम्रो बिजनेस होइन यो हाम्रो सोभरिन राष्ट्रभित्र के कुरा भइरहेको छ तिमीले मतलब राख्ने कुरा हो माइन्ड योर ओन ह्युमन राइट भाइलेसन तिम्रो आफ्नै देशमा ह्युमन राइट भाइलेसन कस्तो छ हेर हाम्रो देशमा हेर्ने हो भनेर तर्क गर्छन् र गर्न चाहिँ के गर्छन्
गम्भीर मानवाधिकारका उल्लङ्घन गर्छ। चिल्ड्रेन्सहरू मरिरहेका हुन्छन्, वुमेन्स आर बिङ रेप, होइन, ठुलो सङ्ख्यामा मान्छेहरूको धनजनको नोक्सान भएको हुन्छ, क्राइम एगेन्स्ट ह्युम्यानिटी, वार क्राइम गरिरहेका हुन्छन्, मान्छेलाई शरणार्थी बन्न बाध्य भइरहेका हुन्छन्, लाखौँको सङ्ख्यामा मान्छेहरू गइरहेका हुन्छन् र भन्छन् के उनीहरूले भने दिस इज आवर टेरिटोरियल इस्यु, यु क्यानट इन्टरफेयर, तिमीहरू आउन सक्दैनौ। कसरी आउन सक्छौ? युएन चार्टरको उल्लङ्घन हुन्छ। शक्तिको प्रयोग अन्तर्राष्ट्रिय कानुनमा दुईटा हिसाबले मात्रै गर्न पाइन्छ। एउटा इमिनेन्ट थ्रेट भयो, इमिनेन्ट थ्रेट, जस्तो उदाहरणको लागि अफगानिस्तानमा बसेका तालिबानहरूले के गरे? ट्विन टावरमा हाने कि हाने? फेरि के भने फेरि हान्छौँ, होसियार रहु पनि भने। एकचोटि हानिसके फेरि भन्छ, के भन्छन्? हान्छौँ भन्छन्। अनि कसले प्रोटेक्सन गरेको छ? अफगानिस्तानको गभर्मेन्टले तिम्रो देशमा छन् ती मान्छेहरू यहाँ हामीलाई हान्ने, कि त तिमी ठिक लगाऊ, यति घण्टामा ठिक लागेन भने हामी ठिक लगाउँछौँ भने उसले, विच इज ओके इन इन्टरनेसनल ल। इमिनेन्ट थ्रेट, हानिसक्यो त फेरि हान्छु भन्छ, जसलाई इमिनेन्ट थ्रेट भन्छ। यदि एउटा कुनै देशले अर्को देशलाई इमिनेन्ट थ्रेट गर्यो, हानिसक्यो फेरि हान्छ भन्ने, इमिनेन्ट भनेको इन द ब्लिङ्क अफ आइज, झिम्किँदाखेरि हानिसक्छ। इमिनेन्ट थ्रेट भनेको हान्ला जस्तो छ भनेर हुँदैन। फेरि त इमिनेन्ट थ्रेट, देयर मस्ट बी इमिनेन्ट थ्रेट, होइन? हान्ला, एकचोटि हानिसक्यो फेरि हान्छु भनेपछि हान्न सक्छ नि त, होइन? भनेपछि इमिनेन्ट थ्रेट भएको ठाउँमा शक्तिको प्रयोग गर्न पाइन्छ, होइन? एउटा चाहिँ, र एउटा देशले अर्को देशलाई एग्रेसन गर्यो, त्यतिकै एग्रेसन गर्यो विदाउट एनी रिजन्स, एग्रेसन गर्यो भने त्यतिखेर शक्तिको प्रयोग गर्न पाइन्छ। त्योभन्दा बाहेक शक्तिको प्रयोग गर्नको लागि संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलले अथोरिटी दिनुपर्छ। कसले? च्याप्टर 7 अन्तर्गत संयुक्त राष्ट्रसङ्घको युएन चार्टरको च्याप्टर 7 अन्तर्गत संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलले ल शक्ति प्रयोग गर्ने भनेर अनुमति दिनुपर्छ। त्योभन्दा बाहेक गरिएका शक्तिका प्रयोग इलिगल हुन्छ, जुनसुकै नाममा गरिए पनि। अनि सोभरेन स्टेटले के भन्छन् भने, डु यु हेभ युएन रिसोल्युसन, सेक्युरिटी काउन्सिल रिसोल्युसन, इज देयर अ इमिनेन्ट थ्रेट वी आर कजिङ टु यु? छैन। सो हाम्रो सोभरेन टेरिटोरीमा किन गर्छौँ? हामी जेसुकै गरौँ नि, हाम्रो इन्टरनल कुरा हो भन्छन्, होइन? त्यसकारण यो चाहिँ टेरिटोरियल सोभरेन्टीलाई इस्युजको रूपमा लिएर चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने प्रवृत्तिको विरुद्ध एउटा स्कुल अफ थट, विवादास्पद स्कुल अफ थट, ए कन्ट्रोभर्सियल स्कुल अफ थट, जसको सिम्पली मिसयुज हुन सक्छ, विच इज बिङ मिसयुज इन युक्रेन नाउ, होइन? विच वाज मिसयुज इन कोसोभो, इन इराक, इन लिबिया, होइन? कसले आक्रमण गर्यो? नाटोले आक्रमण गर्यो। इज नाटो युएन सेक्युरिटी काउन्सिलको रिसोल्युसन थियो? इराकमा हान्दा सेक्युरिटी काउन्सिलको रिसोल्युसन थियो, इमिनेन्ट थ्रेट थियो, केमिकल वेपन भेटियो, होइन? त्यसकारण इन्टरनेसनल लमा चाहिँ यो होल डिस्प्युट्सहरू तपाईँले यसमा लियो। पहिला तपाईँले यसमा के बुझ्नु पर्यो? वाट इज ह्युम्यानिटेरियन इन्टरभेन्सन? इज ह्युम्यानिटेरियन इन्टरभेन्सन पर्मिसेबल? ह्युम्यानिटेरियन इन्टरभेन्सन पर्मिसेबल छ, यसको कन्सेप्ट के? वाट इज द लिमिट? हाउ ह्युम्यानिटेरियन इन्टरभेन्सन्स आर युज्ड एन्ड मिसयुज्ड इन द मोडर्न कन्टेक्स्ट, एन्ड वाट इज सोभरेन्टी, एन्ड डज ह्युम्यानिटेरियन भाइलेसन भाइलेट्स द सोभरेन्टी भन्ने कुराहरू चाहिँ यो प्रश्नको मर्मभित्र छन्। म भोलि तपाईँलाई अलिकति ह्युम्यानिटेरियन इन्टरभेन्सनको बारेमा व्याख्या गर्ने प्रयत्न गर्छु। अब तपाईँहरूलाई मैले पढ्ने अब्लिगेसन, ल लास्ट है त यो, बाई द वे यदि कुनै बाइलेटरल ट्रिटी छ, होइन, द्विपक्षीय सन्धि छ, र त्यो द्विपक्षीय सन्धिले दुई पक्षीय देशका सिटिजनहरूलाई स्पेसल रिलेसन दिएको छ भने इट डिपेन्ड्स अन दि बाइलेटरल ट्रिटी। नेपाल भारतको 1950 को सन्धिले नेपालले भारतको सिटिजनलाई यहाँ एसाइलम दिन सक्दैन, हामीले भारतकोलाई एसाइलम दिन सक्दैनौँ। सो त्यहाँ गएका मान्छेहरूलाई आन्तरिक रूपमा विस्थापित सरह राज्यले चाहिँ शान्ति मन्त्रालयले ट्रिट गरे। मिल्दैन थियो, तर के सोलुसन निकाल्ने भनेर इन्टरनली डिस्प्लेस मिलेर भारतमा विस्थापित भएर गएका थियौँ भन्नेलाई प्रमाण पेश गरे भने शान्ति मन्त्रालयले राहत दिने व्यवस्था गरेका छ। इट्स अ कन्ट्रोभर्सियल इस्यु। ल धन्यवाद है।